हामीले के कुरा बुझ्नुपर्छ भने यी दुईटा छिमेकीले चाहिँ नेपालमा के हुनेलाई कुरालाई अस्तित्वसँग गाँसेर हेर्छन्। तर अमेरिका त अझै टाढाको शक्ति राष्ट्र हो नि, उसको पनि स्वार्थ छ। तर उसको स्वार्थ नेपालमा केही हुँदाखेरि अमेरिकाको राष्ट्रिय सुरक्षा नै खतरा हुने, अमेरिकाको अस्तित्वमै खतरा हुने हुँदैन। अमेरिकाको स्वार्थ चाहिँ प्रभुत्वको स्वार्थ हो, विश्व महाशक्तिको राष्ट्रको रूपमा प्रभुत्व बढाउँदै गर्ने स्वार्थ हो। त्यसैले हामीले यी फरक फरक स्वार्थहरूको यसको प्रकृति चाहिँ पहिचान गर्नु पर्यो र त्यसपछि हामी आफैले म्यानेज गर्ने। अब एउटा एमसीसी आउनेमा एउटा सबभन्दा खतरनाक सोच भन्छु, गैर जिम्मेवार, खतरनाक, र उहाँहरूले अब यो कति गृह कार्य गर्नुमा छ। एउटा खास गरी नेपाली काङ्ग्रेसको एउटा सेक्सन, एउटा बौद्धिक तबका, मिडियाका टिप्पणीकारहरू, एउटाको घोषित रूपमै भन्नु हो, पहिला त आइसकेको थिएन। के आयो भने भारतले हामीलाई त पहिलेदेखि माइक्रो म्यानेज गरे हो, चिनले पनि पछिल्लो तहमा भारतकै सिको गर्न लायो। यी दुईटा ठुल्ठुला छिमेकी छन्, साह्रै हेपे हामीलाई त। अब अलिक तेस्रो यिनलाई तह लगाउने, छडी लगाउने, अलिक ठुलोलाई ठाउँ दिनु पर्यो। अब अमेरिकालाई अलिक ठुलो राजनीतिक स्पेस दिनु ताकि यी दुईटा हाम्रा छिमेकीलाई चाहिँ तह लगाउन सकोस् र हाम्रो चाहिँ अलिकति चाहिँ के भन्छ हाम्रो स्ट्यान्ड अथवा हाम्रो होइन भनाइ चाहिँ अलि के दरो होस् भन्ने एउटा छ। मलाई के लाग्छ भने त्यो अत्यन्तै घातक सोच हो, त्यो परराष्ट्र नीतिमा अत्यन्तै उत्ताउलो सोच हो। र यस्तो कुरो अहिले जुन तपाईँको अन्तर्राष्ट्रिय भूराजनीतिका दाउपेच जुन छन्, तपाईँको नयाँ चाहिँ शीतयुद्ध सुरु हुने अमेरिका चाइनाको बिचमा जुन हामी खबर पढ्दैछौँ दिनदिनै, त्यस्तै अर्को हाम्रो छिमेकी भारत र अमेरिका अलि नजिक हुन लागेको हुन् कि भन्ने अझै त्यो पनि तपाईँको ठेगान लगाइसकेको छ कुरो होइन। त्यो चाहिँ त्यो स्पष्ट आकार लिइसकेको कुरा होइन। यस्तो अवस्थामा हाम्रो परराष्ट्र नीति र यस्ता शक्ति राष्ट्रका सम्झौताहरूमा हामी यसरी उत्ताउलो भयौँ भने, एउटालाई बोलाएर अर्कालाई तह लाउने, कार्डहरू खेल्ने भन्छौँ नि, त्यो परराष्ट्र नीति उत्ताउलो परराष्ट्र नीति। यो भयो भने यसले हाम्रो परराष्ट्र नीति मात्र होइन, हाम्रो राष्ट्रिय अस्तित्व, अस्मिता, स्वाधीनतालाई नै कता लग्छ भन्ने कुरो त ठुलो जोखिम। त्यसो भए ठ्याक्कै हो नि, हजुर पूर्वाधार विकासको विज्ञ भएको नाताले पनि एमसीसी कतिको आवश्यक छ नेपाल? अब आवश्यक छ होइन, एमसीसी अहिले जसरी छ नि त्यो ट्रान्समिसन लाइन आवश्यक हो, अनिवार्य एकदम प्राथमिकताको आवश्यक हो। त्यो मात्र होइन, हामी त अहिले ट्रान्समिसन लाइन देशभरि भन्ने प्रसारण लाइनको राष्ट्रिय ग्रिड हामी किन एउटा प्रोजेक्टमा गर्छौँ? प्रसारण लाइनको राष्ट्रिय ग्रिड पहिलो प्राथमिकता भएर बनाउने हाम्रो आवश्यकता हो। र त्यो राष्ट्रिय ग्रिडहरू यस्ता किसिमका सम्झौता बिना नै होइन। अहिले यो तामाकोसी कम्प्लिट भएपछि केही महिना अगाडि प्राधिकरणको चाहिँ एमडीको बनाइ थियो। हामीसँग अब पुँजी चाहिने सञ्चित हुने भयो, प्राधिकरण आफ्नै यो चाहिँ बिजुली बेचेर, किनकि अब यो चाहिँ अहिले नै उनीहरूको चाहिँ पैसाको समस्या होइन, हामीलाई प्रोजेक्टको समस्या छ। त्यो पैसा कहाँ लगानी गर्ने भन्ने आइरहेको थियो। त्यसैले एमसीसी को जुन परियोजना हो, ट्रान्समिसन लाइन हाम्रो आवश्यकता हो। तर एमसीसी अनुदान अहिले जसरी आउन खोजेको छ त्यो अनावश्यक मात्र होइन, त्यो राष्ट्रिय हितमा छैन र त्यो घातक हो। नेपालमा 60-70 अरब त्यसै सित्तैमा आउँदैछ, किन घातक भन्ने प्रश्नलाई होइन। त्यही त तपाईँले सित्तैमा दियो भने अब यो तपाईँलाई विकासको लागि, सहयोगको लागि भोको मान्छे छ, त्यहाँ मन्द विष छ खानेर, त्यस्तै कुरा हेर्नुहोस् होइन। अब यो हुँदा मन्द विष, एमसीसी विष भन्यो भन्नु होला, मैले त जाने नबुझिकन त्यसो भने होइन। हेर्नुहोस् यो विषयमा विष बन्न सक्छ एमसीसी, त्यसो मजासँग सक्छ। तपाईँले अहिले यत्रो हो, त्यो नभयो भने म एकजना मान्छे बोलेर अर्को एकजना मान्छेले विरोध गरेर यो चाहिँ के सबै मान्छे आम जनताहरूमा, इन्टेलेक्चुअलहरूमा कतिले बोलेको छैनन् होइन। यो चाहिँ त्यो त्यसै दृष्टिकोण कुनै के भन्छ आगो नभइकन धुवा आउँछ, यो चाहिँ नि साँच्चैकै जुन यसको पक्षधरहरूले जुन भन्नुभएको छ यो केही पनि होइन। अघि नै मैले तपाईँलाई भने आउनुहोस् न बहस गरौँ, यो अनुदान मात्रै हो भन्नुभयो भने त म पनि समर्थन गर्छु। यसको कुनै राजनीतिक इन्ट्रेस्ट छैन, डिप्लोमेटिक चाहिँ अमेरिकाको कुनै रणनीतिक इन्ट्रेस्ट बिना होइन। अब उहाँहरू कतिसम्म यसको पैरवी गर्ने ढाँटकुरा गर्नुहुन्छ भने नि कति कुरा हेर्नुहोस्। अमेरिकाको तपाईँ अहिले एमसीसीको वेबसाइट खोलेर हेर्नुभयो भने चाहे दोस्रो तेस्रो चौथो प्याराग्राफतिर छ, एमसीसीले गरिब देशहरूमा एउटा लगानी गरेर त्यहाँको चाहिँ आर्थिक विकास मार्फत गरिबी निवारण गर्ने साथसाथै अमेरिकाको राष्ट्रिय स्वार्थलाई, रणनीतिक स्वार्थलाई पक्षपोषण गर्ने दुईटै छ। एन्हान्सिङ अमेरिकन इन्ट्रेस्ट भन्ने पनि त्यही लाइनमा छ।
अब यहाँ हाम्रा मन्त्रीहरू पूर्व सचिवहरूलाई के हुन्छ नि त केही पनि होइन अमेरिका यस्तो दान दातव्य ठुलो मन बनाएर नेपालीहरू गरिब भए त्यसलाई कसरी उठाउने भनेर यस्तो सद्भावसहित आएकोमा यहाँका अन्धराष्ट्रवादीहरूले चाहिँ नि बर्बाद पार्थे होइन तपाईँले सुन्नुभएको ल आउनुहोस् त्यो विषयमा भएको कुरा त सबै पढिदिनुहोस् न जो कुरो अमेरिकन सरकारले आफै लेखेको छ नेपाल विकासशील देशको गरिबी निवारण पनि गर्ने हो सँगसँगै अमेरिकी रणनीतिक स्वार्थ पक्षपोषण पनि गर्ने हो औपचारिक रूपले लेखेर त्यो कुरो पनि भनिदिनुहोस् न अनि मैले फेरि के भनिरहेको छैन भने हरेक वैदेशिक सहयोगका कुरामा कुनै न कुनै स्वार्थ हुन्छ कुनैमा पनि हुन्छ जापानले दिने पनि हुन्छ चीनले दिनेमा पनि हुन्छ भारतले पनि दिने हुन्छ मैले के भनिरहेको छु भने नि यहाँका हाम्रा मूर्धन्य विज्ञहरू जुन सरकार चलाइरहनु भएको छ नेताहरूलाई त्यो पहिला एक नम्बरमा यो अनुदान मात्र होइन यसमा रणनीतिक स्वार्थ पनि छ भनेर स्वीकार गरौँ अनि म रणनीतिक स्वार्थ छ भन्ने बित्तिकै छुनै हुँदैन भनिरहेको छैन छ भन्ने बित्तिकै विषय हुन्छ भनिरहेको छैन होइन यो चाहिँ पहिला त स्वीकार गरौँ त्यो स्वीकार गरेपछि अब आउँ त्यो रणनीतिक अमेरिकाको स्वार्थ कस्तो स्वार्थ हो त त्यसमा छलफल गरौँ न त्यसमा छलफल वास्तविकता के हो होइन वास्तविकता के हो साँच्चैकै दुईवटालाई हेर्नु दुईवटा अमेरिकी अधिकारीहरूले त यो आइपिएसको अङ्ग हो भनेर त भन्या हो नि त नेपालीहरूले हाम्रो यहाँको यो एमसिसीलाई आलोचना गर्नेले भन्या त होइन र अमेरिकी अधिकारीहरू त्यो यस्तो देश हो कि त्यहाँको हेर्नुहोस् राष्ट्रपतिले बोल्नु 5 मिनट बोल्नु पर्यो भने त्यो 5 मिनट उसले बोल्ने कुराहरू 2 दर्जन विज्ञहरूबाट थ्रु भएर मात्र बोल्छ कि त्यो हामीहरूको जस्तो अफ द रेकर्ड होइन एकदम हचुवाका भरमा सरकारी अधिकारीहरूले बोल्दै हिँड्ने मुलुक त होइन विधिको देश हो जुन 2 जना उच्च अधिकृतहरूले बोल्नुभयो उहाँहरूले नबुझिकन त्यसै भन्नुभयो हो र त त्यसको त अन्तरेका ती कुराहरू भएर प्रकट गर्नुभयो होइन एउटा पोइन्टमा आएछ अब हामी कति लटुवा छौँ हेर्नुहोस् उनीहरूले भनेको कुरो होइन यो आइपिएसको अङ्ग हो भनेपछि हाम्रा सबै राजनीतिक दलका नेताहरू यहाँका विद्वानहरू परराष्ट्रविदहरू ल यो त नयाँ सूचना आयो है हामीले पहिला भन्दा त अमेरिकाले यो प्रकट गरेको थिएन अब त्यो नयाँ सूचना आयो यसमा छलफल गरौँ भन्नेतिर छैन यहाँका सरकारका महत्त्वपूर्ण हुँदा यी त अज्ञानता छचल्कियो केही राजनीतिक वृत्तबाट झस्कायो नि त त्यसले त त्यो झस्केपछि छलफल गर्ने होइन छलफल गर्नलाई के भनिएको छ यी विकास विरोधी यी अन्धराष्ट्रवादी यी अज्ञानी यो छचल्कियो अब एकजना पूर्व सचिवले त के भन्न समेत भ्याउनुभयो भने आफू चाहिने त्यहाँ अर्थ मन्त्रालयमा हुँदाखेरि चाहिँ मैले दर्जनौँ चाहिने सम्झौता गरेको छु अर्थ मन्त्रालय यी सम्झौताहरूलाई देखाएको पनि छैन यो बोल्नेलाई थाहै छैन गजब छ बा होइन त्यो बुद्धिको मनोपली आफूसँग मात्रै छ भनेको यो विषयमा टिप्पणी गर्नको लागि अर्थ मन्त्रालयको सचिवै पूर्व सचिवै मात्र हुनुपर्ने हो मैले ऊ अर्कै ठाउँमा उहाँले यहाँ काम गर्नु होला मेरो 2 वर्ष त म यसमा रिसर्च गरेको छु यो नेपाल मात्र हो अरू देशमा वैदेशिक सहयोगको अर्थ राजनीति के हुन्छ भन्ने र अन्तर्राष्ट्रिय संस्थाहरूका त्यसका यी हामी कस्तो एउटा हाम्रोमा के भन्छ तपाईँको सङ्कीर्णता आयो भने नि होइन मैले भनेको कुरा मेरो निष्कर्ष तपाईँले हो भन्नु नि त्यो मसँग आग्रह छैन म के कुरामा ओपन छु भने म सूचना कुरा गरिरहेको छु अघि नै भने यसको तथ्यहरू पहिला इस्टाब्लिस गरौँ तथ्य इस्टाब्लिस गरेपछि कमसेकम देशको राष्ट्रिय स्वार्थमा यो छ कि छैन के कुराहरूमा हामी त्यहाँ पुगेकै छैनौँ कसैले भन्छ नि संशोधन गरेर पनि पास गर्न सकिन्छ भन्ने कुरालाई के लिनु त होइन त्यो त यस्तो छ हेर्नु संशोधन गरेर पास गरिने भन्ने कुरा पहिला अमेरिकी पक्ष यसमा सहमत हुनु पर्यो होइन अमेरिकी पक्षले बराबर के भनिरहेको छ भने अब हामीले यो भन्यौँ होइन उद्योगकै भन्नुहोस् न अब यो के गऱ्यौँ हामीले कतिसम्म हामीले लम्फु काम गर्छौँ हामी भने सही गरेर आइसकेपछि त्यही पक्षलाई अमेरिकी पक्षलाई हामी के सोच्छौँ हामीले त सही गरेर त सही त धस्काइसक्यौँ होइन त हाम्रो राष्ट्रिय हितमा छैन भनिदेऊ न यो जनताले त क्वेसनहरू सोधे भनेपछि फेरि उहीँ सोध्न जान्छौँ त्यसैले त्यसमा पनि अमेरिकाले के भनिदियो एउटा होइन त्यहाँ विभिन्न उसमा एउटा सायद प्रश्न नम्बर 11मा होला यो प्रश्न के सोधिएको छ भने फलानु दफामा त यस्तो लेखिएको छ यसले त हाम्रो चाहिँ सार्वभौम सत्तामै आँचाउने कुरा भएन र भन्ने किसिमको क्वेसन छ त्यसमा अमेरिकाले के भन्यो होइन यहाँ जे गरिएको छ हामीले बलजफ्ती तिमीहरूलाई गराउन लागेको होइन नेपाललाई नेपाल सरकारले पठाएको प्रतिनिधिले हामी मजासँग 2 पक्षको छलफल पारदर्शी रूपमा तिमीहरूले राजी खुसीले सही गरेका हो तिमीहरूको त्यो सही गर्न जाने मान्छेको कन्सर्टमा पेस्तोल राखेर अमेरिकाले सही गराएको होइन राजी खुसीले सही गराएको आफू जान त्यो सही गर्दा के हेरेको थियो भन्ने आशयको जवाब छ है त्यसैले अमेरिकाको तर्फबाट स्पष्ट उनीहरूको अवधारणा आइसकेको छ
यो संशोधन गर्न अब सम्भव छैन, नेपालले लिने हो कि नलिने हो भन्दो भनेपछि यहाँ एउटा के चाहिँ नि हाउबुझी यसलाई बनाइएको छ, कुनै अचम्म कुरा होइन। तपाईँको अर्को एउटा नयाँ सूचना सेयर गर्नु, यहाँ धेरै अब यसमा भन्नुपर्ने कुरा त धेरै छ, एउटा सेयर गर्नु। एउटा के आएको छ भने अब नेपालले यसलाई नो भन्यो भने बर्बाद हुन्छ, अथवा संसदमा पास गरेर नै यसलाई चाहिँ नि के भन्छ पारित नगर्ने भनेको त देशको विश्वसनीयता खर्लाम खुल्लुम गयो। अरू कुनै पनि आउने कुरा सहयोग बन्द भन्ने कति हाम्रो मलाई कहिलेकाहीँ के लाग्छ भने त्यो भन्ने मान्छेहरू को छन् भने पूर्व मन्त्रीहरू, पूर्व सचिवहरू होइन, यहाँको एउटा पब्लिक ओपिनियन चाहिने बनाउने चाहिने विद्वानहरू। र मलाई कहिलेकाहीँ उहाँहरूको त्यो मनोविज्ञान देखेर म सहज प्रश्न पाउँछु कि यो देश किन तन्नम भएको भन्ने कारण छ। त्यस्तै मनोविज्ञानले तन्नम भएको। हेर्नुहोस् वास्तविकता के हो भने अन्तर्राष्ट्रिय यस्ता सन्धिहरू अब विभिन्न चाहिने तपाईँको अन्तर्राष्ट्रिय फोरमहरूमा अहिले भन्नुहोस् क्लाइमेट चेन्जको होइन, पहिला 19 को दशकमा क्योटो प्रोटोकल भन्ने पहिलो सन्धि त्यो थियो, त्यसमा धेरै राष्ट्र प्रमुख देशले सरकारले सही गर्यो तर पार्लियामेन्टले पारित गरेन। अमेरिकाले नै कतिपय अमेरिकी सरकारले सही गरेको सन्धिहरू अमेरिकी चाहिने कङ्ग्रेसले पारित नगरेर त्यो लागू नभएका छन्। अरू देशहरू पनि युरोपियन देशहरू, एसियन देशहरू धेरै केसहरू पाइन्छन्, किनकि त्यो लागू हुने स्टेप नै एउटा स्टेपमा सरकारले सही गर्छ अनि त्यसपछि त्यो पार्लियामेन्टले त्यसलाई रेटिफिकेसन गर्ने भने त पार्लियामेन्टको सोभरेन अधिकार हो नि त त्यो भने त्यो लागू भएकै छैन। यो त लागू भइसकेको अवस्था होइन नि, जहाँ कि लागू भइसकेपछि पनि त्यसलाई पछि हट्ने ठाउँ हुन्छ। तर यस्तो न्यारेटिभ बनाइन्छ हामी त फस्यौँ होइन। उहाँहरूले होइन, मेरो दाबी के छ भने एमसिसीको प्रक्रिया जसरी सुरु गरियो अत्यन्तै अपारदर्शी हिसाबले, अत्यन्तै गैर जिम्मेवारी हिसाबले, यसको के बुझियो भने यो एउटा नेताहरूलाई पनि के गुमराहमा राखियो भने यो 50 करोड अमेरिकी डलर भनेको छोडी नसक्नु होइन, अरू सम्झौताहरू पनि यो पनि कडा छन्, सरासर झुटो। त्यो अरू सम्झौता तपाईँले सुन्नुहुन्छ नि त्यो सरासर झुटो। वास्तविकता के हो भने हेर्नुहोस् सरल छ, मैले किन झुट भने अहिले सबै सम्झौताहरू जुन हामी वैदेशिक सहयोगका सम्झौताहरू गर्छौँ, सिन्धुली रोड बनाउला, चक्रपथ चिनियाको होला, हुलाकी रोड भारतको होला, अहिले थानकोटको त्यो सुरुङ चाहिने जाइकाको भयो, ती सबै सम्झौता हाम्रा सरकारी निकायका केही निकायबाट पास हुनैपर्छ। अर्थ मन्त्रालयले हेर्छ, त्यसको वित्तीय व्यवस्था, ऋण कति तिर्ने भन्ने, त्यसपछि कानुन मन्त्रालय जान्छ, त्यसलाई चाहिँ नि क्याबिनेटले थ्रु भएपछि सही गरिने हो। तर क्याबिनेटले निर्णय गर्नुभन्दा पहिलेकै हाम्रो राज्य प्रणालीमा पनि त्यही प्रक्रियाहरू छन्। ती सबै सम्झौता कानुन मन्त्रालयमा जान्छ र कानुन मन्त्रालयको महत्त्वपूर्ण दायित्व के हुन्छ भने ती सम्झौताहरू अहिलेको हाम्रो प्रचलित कानुनको अधीनमा छ कि छैन। प्रचलित कानुनको अधीनमा छन् भने क्याबिनेटले पास गरेपछि सहसचिव, महानिर्देशक, कर्मचारी, मन्त्री जसले सही गरे पनि त्यो नेपालले अपनत्व गरेको भयो र त्यो सही गर्नुभन्दा कानुन मन्त्रालयले यो चाहिँ नि हेरेर यो सही गर्न हुने, लागू गर्न मिल्ने हो कि होइन भनेर उसले राय दिन्छ। त्यसैले अरू सम्झौताहरूमा मेरो उहाँहरूलाई प्रति प्रश्न छ, योभन्दा कडा अरू सम्झौता छन्, यस्तै कानुनमाथि छन् भने त अरू सम्झौताहरूमा कानुन मन्त्रालयले किन राय दिएन त नि? यदि हुँदा नदिएको भए त त्यो त चाहिँ ट्रेजनको उसमा कानुनमा त्यहाँ हेर्ने जसले दिएन उहाँलाई त मुद्दा राष्ट्रिय सेक्युरिटी, राष्ट्रिय तपाईँको राष्ट्रघातकोमा मुद्दा लगाउनुपर्छ। कानुन छ अहिले फौजदारी कानुन त्यो चाहिँ। त्यसैले वास्तविकता के हो भने अरू कुनै पनि सम्झौतामा यो एमसिसी सम्झौताका जस्ता कानुनमाथि हुने, मैले त दाबी गरेको छु, आउनुहोस् न त्यहाँ कागज अगाडि राखेर गरौँ, हाम्रो संविधानका प्रावधानका बर्खिलाफका कुराहरू छन् त्यहाँ। हाम्रो राजनीतिक, आर्थिक, सामाजिक स्वायत्ततामा अङ्कुश लगाउने कुराहरू यसमा छन् एमसिसीमा। मैले त दफा दफा भनेको छु। तर उहाँहरू सोलो डोलो के गर्नुहुन्छ, त्यो कागज अगाडि राखेर कहिले बहस गर्न चाहनुहुन्न। सोलो डोलो होइन, विकास विरोधी हुन्, म यति वर्ष काम गरेँ, मैले यति दर्जन सम्झौता सही गरेँ, मलाई मात्रै थाहा छ यो, ती अरू सबै अज्ञानी हुन्, थाहा नपाएर भनेको हुन्। त्यस्तो शैलीको बहसले हामी कहीँ पुग्छौँ त्यो चाहिँ। त्यसैले मूल कुरा यसको के हो भने अहिलेको राजनीतिज्ञहरू हो, दुई थरीका राजनीतिज्ञ म देख्छु। एउटा यो कपटपूर्ण जुन यसको प्रक्रियादेखि नै यसलाई कपट गरिएको छ, सुरुदेखि नै होइन, मैले भने नि तपाईँले, यो त सुरुमा हामीले यसको एमसिसी ऐन 2003 अमेरिकाको एमसिसी ऐन 2003मा भएका प्रावधानबाट निश्रित भएको यो सम्झौता हो। त्यसमा नै स्पष्ट भनेको छ कस्तो देशलाई दिने, यो लिएको देशले के शर्त पालन गर्नुपर्ने, यो कस्ता देशलाई अमेरिकाले दिने, अमेरिकाको यसमा स्वार्थ के हुने भन्ने
अमेरिकाको मिलिनियम च्यालेन्ज एक्ट 2003 पढ्यो भने स्पष्ट पाइन्छ। डाक्टर बाबुराम भट्टराईको पालादेखि नै भएको भन्ने छ नि त। हो त बाबुराम भट्टराईले पढ्नु भएन, उहाँ त विद्वान मान्छे कि म उहाँलाई आउनुहोस् उहाँलाई चाहिँ भन्न मिल्छ कि उहाँले पढ्नु भएन कि पढेर बुझ्नु भएन, बुझ्या भए पनि कि उहाँ हाम्रो राष्ट्रियता सम्बन्धी राष्ट्रिय अस्मिता सम्बन्धी संवेदनशील हुनुहुन्न। डाक्टर बाबुले नबुझ्ने भन्ने कुरा हुन्छ होला होइन, खोइ मलाई थाहा छैन। म उहाँलाई के शङ्काको लाभ दिन्छु भने उहाँले पढ्नु भएको छैन, यो अलिक भारी भरकम नै छ। उहाँले पढ्नु भएको छैन र यस्तै यी कपटी व्याख्याहरू छन् नि यसो समय, ती व्याख्याबाट उहाँ प्रभावित हुनुभयो। उहाँ सोझो मान्छे, फेरि सोझो मान्छे भनेको अबुझ भनेर सोझो भनेको होइन, पवित्र मनको मान्छे। उहाँले के गर्नुहुन्छ भने फलानुले पनि भन्यो, यसले पनि भन्यो, यसले पनि भन्यो, विकास हुने कुरा हो भनेदेखि राम्रै होला भनेर पहिला भोलिहाल्नुभयो। त्यो चाहिँ म उहाँको नियतमा क्वेसन गर्दिनँ। उहाँले यसको अन्तर्य बुझ्नुभएको छैन भने मैले उहाँलाई सद्भावपूर्ण शङ्काको लाभ दिएको। अब त्यो होइन भने त नियतमै क्वेसन गर्नुपर्छ फेरि उहाँको त। म उहाँ बाबुराम भट्टराई राष्ट्रघाती भनेर म मान्दिनँ। उहाँ राष्ट्रवादी नै मान्छे हो, तर यसमा एउटा राष्ट्रवादी नेताले, नेपालको हित चाहिने नेताले यो सम्झौतालाई जसरी बुझ्न पर्थ्यो त्यसमा म चुप। तर एमसिसी पास गर्छु भने त सबैलाई राष्ट्रघाती नै भन्न थालेको छ नि मान्छेले। होइन, अब म यस्तो भन्छु, त्यही त मैले भने नि, म त्यहाँसम्म पुगेको छैन। मैले शेरबहादुरजी अहिलेको सम्माननीय प्रधानमन्त्रीजीले पनि पास गर्ने भन्नुभएको छ, त्यत्रो इतिहास भएको मैले उहाँलाई राष्ट्रघाती भनेको छैन। मैले के भनेको छु भने उहाँहरूले सूचना, गलत सूचना लिइरहनु भएको छ, उहाँलाई ब्रिफ गर्नेमा हेर्नुहोस्। यी त के हुन्छ भने राज्य सञ्चालन, अघि नै मैले तपाईँलाई भने नि, राज्य सञ्चालन प्रधानमन्त्रीजी जस्तो मान्छे, उहाँको वरिपरि 1 दर्जन 2 दर्जन ती विज्ञहरू, ती विद्वानहरू, आफ्नो क्षेत्रका चाहिँ विशेषज्ञता हासिल गरेका मान्छेहरूले सही ब्रिफिङ गर्नु पर्यो। तर यो सम्झौतामा के भन्छ, सही ब्रिफिङ त छोड्नुहोस्, यसको सुरुदेखि नै सरकारी संयन्त्रमा भएका केही कर्मचारीहरू, केही राजदूतको पदमा बसेकाहरू, उहाँहरूको के छ भने कपटपूर्ण हिसाबले नेपाली जनतालाई थाहा नदिकन इभन अरू नेताहरूलाई गुमराहमा राखेर यसलाई अगाडि बढाउने काम गर्यो। तपाईँहरू मैले एउटा कुरा भन्न दिनुहोस्, मिडियाको साथीहरूले बराबर भन्नुहुन्छ यो चाहिँ 6वटा 7वटा प्रधानमन्त्रीका पालामा पास भएको भने सुनिरहनुहुन्छ होइन। यतिवटा दलहरू, यसमा सबै दलहरू समावेश भइसकेका छन् र अहिले राजनीति गर्नलाई चाहिँ नि अहिले यसो गरे भन्ने एउटा न्यारेटिभ आउँछ। त्यो सही न्यारेटिभ होइन, किनभने यो बढ्दै गर्दा हेर्नुहोस्, अब श्रीलङ्कामा तपाईँलाई सामान्य उदाहरण दिन्छु। श्रीलङ्कामा अर्थमन्त्रीले सही गर्नु पहिला नै यसको ड्राफ्ट बन्यो सम्झौताको, त्यो ड्राफ्ट मिडियामा चाहिँ नि छलफलमा आयो र त्यहाँका बौद्धिकहरू, मिडियाका टिप्पणीकारहरू, राजनीतिज्ञहरू त्यसमा घनीभूत बहस भयो। त्यसमा कानुनका विज्ञहरू घनीभूत बहस भयो। बहस भएपछि राष्ट्रपतिले एउटा कार्यदल बनाइदिनु भयो होइन। त्यहाँ श्रीलङ्काका बौद्धिकहरू, कर्मचारीहरू हामीभन्दा अलि चुस्त छन्, चुस्त दुरुस्त छन्। अर्थमन्त्रीले सही नै गर्नु भएन। हामीकमा त्यो सही गर्नुभन्दा ज्ञानेन्द्रबहादुर कार्की जतिखेर काम चलाउ सरकारको अर्थमन्त्री हुनुहुन्थ्यो, चुनाव घोषणा भइसकेको थियो। एउटा कर्मचारी सरुवा गर्दाखेरि चाहिँ तपाईँहरू मिडियाले चाहिँ खुब कुरा उठाउनुहुन्छ। यस्तो किसिमको सम्झौता जुन त्यतिखेर त खोइ मिडियामा सार्वजनिक भएको त छलफलमा आउँथ्यो होला नि केही न केही, यस्तो कानुनभन्दा माथि हुने यान त्यान यी सबैभन्दा अहिले जसरी चर्चामा आइरहेको छ, अब किन गोप्य राख्नु उहाँहरूले? र तपाईँले ल हामी त चाहिँ के भन्छ सर्वसाधारण नागरिक हो, हाम्रो तहमा त राज्यका कति कुराहरू एकैचोटि आउने कुरा भएनन्। यो किसिमको सम्झौता एउटा शक्ति राष्ट्रसँग यसरी हुँदैछ। यो अनुदान मात्र होइन होइन, यसका चाहिँ रणनीतिक पक्षहरू के हुन् भनेर सत्तासीन त्यतिखेरको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति, ल केन्द्रीय समिति पनि छोड्नुहोस्, उहाँहरूको वैदेशिक विभाग होला नि, त्यो वैदेशिक विभाग कुनै 2 घन्टा समय लिएर उहाँले छलफल गर्नुभयो। माओवादी सरकारमा थियो, माओवादीको त लीलामणि पोखरेलले उहाँले औपचारिक रूपमा भन्नुभएको छ म त्यतिखेरको सत्तासीन पार्टीको उहाँ चाहिँ नि स्थायी समितिको सदस्य हुनुहुन्थ्यो। कुनै हाम्रो पार्टीमा चरो मुसो कसैले पनि थाहा पाएन। अनि यो सबै राजनीतिक नेताहरूले अपनत्व लिएको भनेर यस्तो ढाँट कुरा गरेर हुन्छ। प्रचण्ड पनि त फस्नु भएको छ नि, उहाँ कहिलेकाहीँ झुकिनुहुन्छ एमसिसीको बारेमा। होइन, प्रचण्डको पनि उहाँको पनि अहिले पछिल्ला जुन अभिव्यक्तिहरू छन् ती सङ्गतिपूर्ण अभिव्यक्ति छैनन्, बिल्कुल छैनन्। उहाँले के भन्नुभएको छ भने औपचारिक रूपमा ज्ञानेन्द्रबहादुर कार्कीले सही गरेको सम्झौता एकदम ठिक थियो, पछि त्यसमा थपथाप गरियो र केपी ओलीको पालीमा बिगारियो। त्यो अत्यन्तै गैर जिम्मेवारी र असूचित। उहाँलाई त्यो सूचना नभएर अब त्यसले के देखिन्छ भने नि पूर्व प्रधानमन्त्री 2 चोटि भइसक्नु भएको नेता
अब अहिले पनि शीर्षस्थ नेता राष्ट्रिय राजनीतिको त्यो किसिमको अभिव्यक्तिले मलाई झस्काउने के हो भने हाम्रा नेताहरूको यो एमसिसी सम्बन्धीको बुझाइ यस्तै हो र त्यस्तै बुझाइबाट पास गरेका हुन् भने त यो देशको चाहिने तपाईँको अस्मिता भन्नुहोस्, राष्ट्रियता भन्नुहोस्, यसको भविष्य उहाँहरूको हातमा सुरक्षित छैन भन्नुपर्ने हुन्छ। डाक्टर साहब, जहाँसम्म लाग्छ पास हुन्छ नै अरे पहिलादेखि नै पैसा नेताहरूमा आइसकेको छ, अनुदान आइसकेको छ, अब अमेरिकासँग तलमाथि गर्न सकिँदैन भन्ने कुरा छ नि, यो कुरा चाहिँ के हुन्छ अन्तिम? अब यस्तो हो, त्यो कुरा त त्यो जुन त्यो दृष्टिकोण हो नि, त्यो दृष्टिकोण नै काफी छ के, त्यो आउनु हुँदैन भन्ने जस्तो भन्नुहोस् होइन। कुरो यहाँ आइसक्यो, अब हामीले अमेरिकालाई 50 करोड होइन 100 करोड चाहिन्छ भनेर मागेका त होइनौँ नि, होइन? त्यो भयो भने अमेरिकाले आनकानी गर्नु काट्थ्यो। हामी त 50 करोड त लिँदैनौँ, 100 अरब दिनै पर्छ, 50 करोड मात्रै दिएर पाइँदैन भने त होइन। हाम्रो त अहिले बहसकोले के भनिरहेको छौँ, यो तपाईँहरूले सद्भावपूर्ण नै यो दिनुभएको हो, हामीले सही गरेको पनि साँचो हो, तर सही गरेपछि हामी त लोकतन्त्रमा छौँ। लोकतान्त्रिक प्रक्रियामा त यो बहस त जनस्तरसम्म पुग्यो। राजनीतिक पार्टीका दलमा विभाजन छ, पार्टीभित्र विभाजन छ। त्यसैले तपाईँहरूले दिनुभएको सद्भावको लागि धन्यवाद, तर हामीले व्यवस्था गर्न सकेनौँ। यो हाम्रै अलिकति कमजोरी हो, त्यसकारण अहिले यसलाई थाती राखौँ, तपाईँहरूले फिर्ता लगिदिनुहोस्। तर त्यो हामीलाई छुट्याएको 50 करोड डलर त 2-3-4 वर्षपछि हामी त हक राख्छौँ है, मन सानो नगर्नुहोस्, फेरि हाम्रो साथ सम्बन्ध त नबिग्रोस्। तर हाम्रो आन्तरिक राजनीतिक परिस्थितिले गर्दा जनतामा जुन एउटा मनोविज्ञान बनेको छ, आम बौद्धिकहरूमा केही सेक्सनहरूमा, सबै होइन, बौद्धिक तहमा, मिडियामा, राजनीतिमा ध्रुवीकरण भएको छ। हामी के चाहँदैनौँ भने अमेरिका जस्तो हाम्रो चाहिने महत्त्वपूर्ण मित्र राष्ट्रको सहयोग यसरी कैफियतसहित देश नै विवादमा पर्ने गरी हामी लिन चाहँदैनौँ। तर यसको अर्थ तपाईँहरूको सद्भावलाई अवमूल्यन गरेको होइन। अमेरिकाको सहयोग, अमेरिकाको मित्रता हामी उच्च सम्मान दिन्छौँ भनेर नमस्ते गर्नलाई के फरक पर्यो? अब होइन, यो चाहिँ अमेरिकाको लिन्न भन्यो भने त अमेरिकाले त्यो दबाब दिएर यहाँ नाकाबन्दी नै गर्छ भनेको त अर्कै सन्देश बुझिनु परेन। दालमा कुछ काला है, अमेरिकी सेनै आएर बुट बजाउँछ होइन? भन्यो भने त यो लिनुभन्दा त अहिले बेलैमा थाहा पाएछौँ। बरु पछि संसदबाट पास गरेपछि त अर्कै गौँडोमा पुग्छ नि। अहिलेको गौँडोमा जति यति सहज हुँदैन। हेर्नुहोस्, यहाँ केही विद्वानहरूले भन्नुहुन्छ 30 दिनको सूचना दिएर बाहिर निस्क्यो। मलाई कहिले काहीँ लाग्छ कि यो त्यो सरकारमा बसिसकेका पूर्व कर्मचारीहरू उच्च ठाउँमा गएर यस्ता नेगोसिएट गरेकोमा अहिले म विकासको विद्यार्थीले यो देश यति तन्न हुनुपर्ने होइन। उहाँहरू जस्तै व्यक्तिको अकर्मण्यताले यति सहजसँग भन्नुहुन्छ, मिडियामा आएर यति सहजसँग भन्नुहुन्छ, ए भएन भने 30 दिनमा फिर्ता लिए ए बाबा, सही नगर्दै अहिले चाहिँदैन भन्दा यस्तो बबन्डर छ, यस्तो बबन्डर छ। भोलि संसदबाट पारित भइसकेपछि तपाईँले त्यहाँ आनेकाने गर्ने नेपाली जस्तो हाम्रो चाहिँ यो बच्चाहरूलाई के ठाउँ हुन्छ, दिन्छ? त्यसैले यो त एउटा के भनौँ, संजोगले भनौँ। यो कसरी कृष्णबहादुर महराले अड्काइदिनु भयो, त्यहाँभित्रको राजनीति के होला उहाँले जान्नु होला। हामीलाई पुरै सूचना पनि आउँदैनन्, ती पनि पारदर्शी छैन उहाँहरूको व्यवहार पनि। फेरि त्यो किन अड्क्यो, होइन? कृष्णबहादुर महराले किन अड्काउनु भयो, पछि अग्नि सापकोटाले पनि त्यसैलाई किन अड्काउनु भयो, त्यसमा फेरि विदेशका चलखेल के होलान् त्यो उहाँहरूले जान्ने कुरो हो, हामीलाई पुरै सूचना छैन। तर यति छलफलमा भइसकेपछि एउटा राम्रो कुरा के भयो भने यो छलफलले खास गरी यसको पैरवी गर्ने र अमेरिकी पक्षले पनि उनले प्रकट नगरेका कुराहरू धेरै प्रकट भए कि पेटबोलीका कुराहरू प्रकट भए र हो अब हामीले एउटा यसलाई लिने कि नलिने भन्ने कुरामा आएका सूचनाहरू होइन। तपाईँ अमेरिकी उच्च अधिकारीले चाहिँ यो आइपिएसको अङ्ग हो भनिरहनु भएको छ। अब यहाँका विद्वानहरू के भन्नुहुन्छ, ने त्यो अमेरिकाको नीति अमेरिकी उपविदेश मन्त्रीलाई थाहा हुन्छ, हामीलाई पो थाहा छ। ल हेर्नुहोस्, होइन अचम्मका यी तर्कहरू मानौँ कि यो चाहिँ नि एउटा सिन्डिकेट र चाहिँ बौद्धिक तपाईँको चाहिँ नि एउटा समूह र एउटा सिन्डिकेट बनाएर न्यारेटिभ बनाएपछि जे बोल्दा पनि हुन्छ। यहाँ त मलाई त कहिलेकाहीँमा उदायक लाग्छ क्या। हेर्नुहोस्, यहाँको हाम्रो एउटा बौद्धिक सेक्सनको भ्यू पोइन्ट हो, विचारमा फरक हुन्छन्। म त एउटा हेर्नुहोस् प्राज्ञिक पृष्ठभूमिबाट आएको, म फरक विचारलाई त धेरै सम्मान म इन्जोय गर्छु। किनभने हाम्रो एकाडेमिक, हाम्रो रिसर्चहरू एकाडेमिक एउटा ग्रोथ भन्ने नै के हो भने फरक विचारले त्यो विचारलाई परिष्कृत बनाउँछ। त्यसैले त्यो फरक विचारप्रति मेरो कुनै पूर्वाग्रह छँदैछ। मैले त औपचारिक रूपमा के छु भने राजनीतिज्ञहरूले, तपाईँहरूले
यो एमसिसी भनेको अनुदान मात्रै होइन, यो रणनीतिक स्वार्थ पनि अमेरिकाको छ, तर त्यो स्वार्थ हाम्रो पनि स्वार्थमा छ भनेर निर्णय गर्नुहोस् न। ढाँट कुरा गरेर निर्णय नगर्नुहोस् के। जनतामा भ्रमपूर्ण सूचना दिएर तपाईँ निर्णयमा नपुग्नुहोस्। मेरो चिन्ता त के हो भने केही यहाँका चाहिँ न्यारेटिभ बनाउने खास गरी बौद्धिकहरू, पेसावर बौद्धिकहरू होइन, एउटा विदेशी तपाईँको दाताहरूसँग, विदेशी चाहिने स्रोत साधनसँग अलिकति चाहिने निर्भर भएर अनि त्यसपछि पेसा चलाउने बौद्धिकहरू होइन, एमसिसीका कन्सल्टेन्ट साथीहरू हुनुहुन्छ कति होइन। त्यसैले मेरो आग्रह नेताहरूलाई के मात्र हो भने तपाईहरू यस्ता चाहिँ व्यावसायिक बौद्धिकहरूका, अब यी तपाईँको चाहिँ बिजनेस नेपाल उद्योग वाणिज्य सङ्घले वक्तव्य निकाल्यो, आँचो लाग्यो मलाई। उहाँहरूसँग हिम्मत छ यो के हो भनेर, यसको विकासको पक्ष, यसको प्राविधिक पक्ष, यसको कूटनीतिक पक्ष, यसको भूराजनीतिक पक्ष उद्योग वाणिज्य महासङ्घले कुनै छ भने रिपोर्ट ल्याउँछ हामीहरू। नभएदेखि उद्योग वाणिज्य संस्था मेरो पनि संस्था हो, राष्ट्रिय संस्था हो। त्यहाँ कुन पदाधिकारी भएर भने यसरी बोल्ने हो? म मौका आउँदाखेरि उहाँका पदाधिकारीलाई म सोध्छु कि तपाईँले एउटा शब्द युज गर्नुभयो नि राष्ट्रघात, म त्यहाँसम्म त्यो शब्द म प्रयोग गर्दिनँ। तर उहाँहरूको त्यस्तो व्यवहारको लागि ती शब्द अनुचित हुँदैनन्। उहाँहरू सचेत हुनुपर्छ। यो चाहिँ केही व्यापारीहरू हेर्नुहोस् होइन, यहाँ ऊर्जाका व्यापारीहरू यो बनेन भने हाम्रो लगानी बर्बाद हुन्छ, क्यामेरामै भन्नुभएको छैन तपाईँको। हाम्रो चाहिँ परराष्ट्र नीति, यहाँ त एउटा हाइड्रो व्यापारीको चाहिँ लगानी जोगाइदिनको लागि हाम्रो परराष्ट्र नीति बदल्नु पर्यो। त्यो कुनै एउटा सभ्य बहसको तर्क हो त। त्यसैले मेरो चिन्ता मात्र के हो भने नेताहरू, नेपाली काङ्ग्रेसको, एमालेको, माओवादी केन्द्रको होइन, तपाईँ मधेसवादी दलहरूको, राप्रपाकै सूचित निर्णय गरिदिनुहोस् तपाईँहरूले। यो यस्ता महत्त्वपूर्ण कुरामा फेरि म दोहोऱ्याउन चाहन्छु। हेर्नुहोस्, अफगानिस्तान आज अफगानिस्तान भएको 1 वर्षको घटनाबाट होइन। 1950को दशकमा त्यहाँ दाउद शाह भन्ने राजाका चाहिँ भतिजा प्रधानमन्त्री भए। उनी चाहिँ यस्तै परराष्ट्र सम्बन्धमा उत्ताउलो नीति गरे। पहिला सोभियत सङ्घसँग एकदम नजिक भए, पछि अमेरिकाले त्यही हुँदाहुँदै आज अफगानिस्तान भएको। संसारमा हेर्नुहोस्, अब ब्रिटिस कोलोनी बेलायतीहरूलाई हराएर हामीले त सुगौली सन्धि चाहिँ हारेर सम्झौता गऱ्यौँ। बेलायतीहरूलाई लडाइँमा चाहे 1842को युद्ध होला, लडाउने चाहिँ अफगानबाट हेर्नुहोस्, त्यो एउटा गौरवमय इतिहास भएको। कोलोनियल टाइममा पनि आफ्नो स्वतन्त्रता, आफ्नो स्वाधीनता जोगाएको देश। पछि तपाईँको यो 20औं शताब्दीको पहिलो उसमै चाहिँ इस्लामिक देशहरूमा सबभन्दा मोडर्नाइजेसन हुने तपाईँ देख्नुहुन्छ। 1960मा चाहिँ मुस्लिम महिलाहरूले मिनी स्कर्ट लगाएर चाहिँ काबुलमा हिँडेको। काबुल विश्वविद्यालय एसियाकै चाहिँ सबभन्दा चाहिँ बायोटेक्नोलोजीको रिसर्च हुने त्यसरी चिनिएको थियो। तर सानो कुरा पछि राष्ट्रिय राजनीतिका, अन्तर्राष्ट्रिय सम्बन्धका होइन, अफगानिस्तान पनि त्यतिखेर के थियो, सोभियत युनियनको छिमेकी राष्ट्र थियो, सुपर पावरको। हामी त्यहाँ दुईवटा सुपर पावरको बिचमा छौँ, फुकी चल्नुपर्ने हो। त्यसैले मैले मेरो यो उसमा सामाजिक सञ्जाल, ट्विटर, फेसबुकको मेरो ब्यानर पिक्चरमा हेर्नुभयो भने एउटा चाहिँ नि ऊ छ, के भन्छ, मेरो अभिव्यक्ति राखेको छु, नेपाल आफै बन्छ, नेपाल बनाउने भन्नेहरूले नभत्काइदिए मात्रै पुग्छ। त्यसैले अहिलेको अवस्थामा म खास गरी हेर्नुहोस्, म केमा विश्वास गर्छु भने नेपालीहरूको क्षमतामा, नेपालीहरूको त्यो चाहिँ नि इन्टेलिजेन्स, युवा पुस्तामा, त्यो सृजनशीलतामा। त्यो चाहिँ केही देशहरू म काम गरेँ, धेरै वर्ष विदेशमा रहेँ। मलाई नेपाली भन्नमा कुनै हीनताबोध छैन, गर्व छ। यो देशको समाज, हामीले प्रकृतिले दिएको हामीलाई वरदान, हाम्रा स्रोत साधन जुन ठाउँमा छौँ होइन, साँच्चै यो कुनै नारा होइन। हाम्रा नेताहरूले धेरै नेपाललाई चाहिँ स्विजरल्यान्ड र सिङ्गापुरको धेरै कुरा गर्नुभयो। म भित्रबाट युरोपको स्विजरल्यान्डको एउटा कडी के हो भने न्युट्रालिटी हो। उनीहरूले 19औं शताब्दीको सुरुदेखि नै, युरोप त लडाइँ नै लडाइँ भएको देश हो नि त, जति संसारका लडाइँ सुरु भएको छन् युरोपबाटै सुरु भएको छ। तर स्विजरल्यान्डले सधैँ आफूलाई न्युट्रल राख्यो, असंलग्न रह्यो, न्युट्रालिटीमा रह्यो। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि कुनै पक्ष लिएन उसले। र अहिले युरोपियन युनियनको मेम्बर छैन स्विजरल्यान्ड, अलगै छ त्यहाँबाट पनि हो। त्यो किसिमको परराष्ट्र नीतिमा चुस्तता, त्यो न्युट्रालिटी, हाम्रा दुईटा ठुला छिमेकी प्रतिको एउटा उनीहरूको चासोप्रति आवश्यक संवेदनशीलता, अनावश्यक संवेदनशीलता होइन। उनीहरूको चाहिँ तपाईँको भरिया बोकेर, उनीहरूको भरिया भएर उनीहरूलाई रिझाउने होइन। उनीहरूको सुरक्षा चासो, संवेदनशीलता प्रति हामी चाहिँ आवश्यक संवेदनशीलता देखाउने, त्यो भयौँ भने मलाई त के लाग्छ, नेपालको विश्वास भविष्य छ। हामीले भविष्यको पुस्ताले नेपाल बनाउन सक्छ।
अहिलेको पुस्ताले नेपाल नबिगारिदिए हुन्छ। अब अहिलेको यो राजनीतिक पुस्ताले नेपाल बनाउँछ भन्ने मलाई विश्वास छैन। त्यसैले मेरो जोड चाहिँ के हो भने यो पुस्तालाई नेपाल बिगार्न रोक्ने, बनाउन सक्दैन उहाँले। सोच कहाँबाट आयो त, कसरी आयो त भन्दाखेरि उहाँ विचारबाट विचलन हुनुभयो। कम्युनिस्ट पार्टीको नेताको रूपमा त अध्यक्ष बन्नुभयो, तर चिन्तनमा कम्युनिस्ट पार्टीको चिन्तन उहाँसँग रहेन। जनताले बनाएको मलाई संसद अध्यक्ष पनि बनाएकै हो, म हो त शक्तिशाली हो भन्नु हो त, जनताले बनाएको हो। किन जनताले नबनाइदिए भए कहाँबाट बन्नुहुन्थ्यो अरे, त्यहाँ चुन्नुहुन्थेन। तर जनताले बनाइदियो त, पार्टीले अगाडि नसारिदिएको भए, उहाँलाई उम्मेदवार नसारेको भए बनाउँथ्यो त। पार्लियामेन्टको चाहिँ संसदीय दलले उहाँलाई नेता नबनाएको भए उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र त। जनताले त प्रतिनिधि चुनिदिएको, उहाँलाई प्राइम मिनिस्टर चुने होइन, यसरी पनि बुझ्नु पऱ्यो क्या। उहाँलाई प्रधानमन्त्री तिमी हो भनेर जनताले चुने होइन नि त। जनताले त सांसद चुन्यो। सांसदमा त्यो पार्टीको संसदीय दलले उहाँलाई नेता चुनिदियो। त्यो पार्टीले नभने भए त चुन्दैन थियो नि त। त्यो संसदीय दलको नेता भएको हैसियतले उहाँ के भन्नुभयो भने प्रधानमन्त्री भन्नुभएको। पार्टीले नबना भए उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र हुनुहुन्थेन। त्यस कारणले दुईटै कुरो, उहाँको एकाउन्टेबिलिटी, उत्तरदायित्व जनताप्रति पनि हो, उहाँको उत्तरदायित्व संसदप्रति पनि हो। सार्वभौम संसद हो, जनताको सार्वभौमिकताको अभ्यास गर्ने थलो हो। उहाँको उत्तरदायित्व पार्टीप्रति नै हो, जुन पार्टीले उहाँलाई त्यो ठाउँमा पुर्याउनका निम्ति सिफारिस गर्यो। त्यस कारणले पार्टीप्रति पनि उत्तरदायी, जनताप्रति पनि उत्तरदायी र संसदप्रति पनि उत्तरदायी उहाँको जिम्मेवारी। उहाँ त्यहाँबाट मुक्त भएर उहाँले म नै सर्वेसर्व, आई एम द स्टेट, म नै यो राज्य हुँ भन्ने अभिव्यक्ति उहाँले देखा पर्नु हो। त्यो कम्युनिस्ट विचारको अभिव्यक्ति होइन। त्यसो भए अहिले सर्वोच्च अदालतले जुन भनिन्छ नि त्यस कारणले सर्वोच्च न्याय गरिएको हो त भन्ने। सर्वोच्च अदालतले परमादेश त किन गर्यो भने संवैधानिक व्याख्या गरिदियो। राष्ट्रिय अन्तर्राष्ट्रिय उदाहरणसहित संविधानमा भएको व्यवस्थाको व्याख्या गर्यो। उसले व्याख्या ठिक्क ढङ्गले के गर्यो, 76ले सरकार बनाउँछ, 76(1)ले बहुमतको सरकार, 76(2)ले मिलिजुली सरकार, 76(3)ले लार्जेस्ट पार्टीको सरकार, 76(4)मा विश्वासको मत लिनुपर्ने सबैले, 1ले बाहेक, 1 त पहिले नै छ नि त बहुमतको भएको, 2ले पनि विश्वासको मत लिनुपर्ने, 3ले पनि विश्वासको मत लिने, 76(5)ले मिलिजुली पनि बन्न सकेन, अल्पमतको पनि बन्न सकेन, लार्जेस्ट पार्टीको पनि बन्न सकेन, एक्लैको पनि बन्न सकेन भने पार्लियामेन्टको त्यहाँ कहाँ कन्सस भाषा संसद के अरे संविधान भन्दाखेरि पार्लियामेन्टको टेन्युर चाहिँ बिचैमा नमार है। पार्लियामेन्टको जुन अवधि हो बिचैमा सकेसम्म त्यो नमार। किन नमार भन्दाखेरि जनताले मत दिएर पठाएको प्रतिनिधि संस्था हो। पटक पटक चुनाव गरिरहन सम्भव हुँदैन, राज्यको खर्च धेरै लाग्दछ, जनतालाई शास्ति हुन्छ, आर्थिक अनियमितता हुन्छ चुनावका बेलामा। त्यस कारणले गर्दाखेरि यसको अवधि पुरा गर है भनेर के भनिदियो त भन्दाखेरि 76(5)को व्यवस्था गरिदियो र पार्टीहरूको तर्फबाट त भएन। 2 भन्दा बढी पार्टी मिलेर पनि भएन, कसैले पनि बन्न सकेनन्। ल त्यो पार्टीको सीमाभन्दा बाहिर रहेर सोच्नु पर्यो सरकार बनाउनका निम्ति भनेर कुनै व्यक्ति सांसदले पनि म सरकार बनाउन सक्छु भनेर उसले त्यो आधार दियो भने त्यस्तोलाई तिमीले प्रधानमन्त्री नियुक्ति गर भनेर राष्ट्रपतिले निर्देशन गरेको छ। अनि राष्ट्रपति कहाँ गइसके पछाडि सिग्नेचर लिएर गएपछि राष्ट्रपतिलाई त्यो राइटै छैन यो सिग्नेचर मान्ने कि नमान्ने भन्ने राइट हुन्छ, कुनै अधिकार छैन, अधिकारै छैन नि। राष्ट्रपतिलाई त हरेक 149 जनाले सही लगेर गइसकेपछि त राष्ट्रपति त टाउकोले टेकेर गर्नुपर्छ, किनभने यो राष्ट्रपति सेरिमोनियल राष्ट्रपति हो। राष्ट्रपति मात्रैले गर्नुपर्ने काम बाहेकका अरू सबै चिज के हुन्छ भने पार्लियामेन्टको चाहिँ इन्डोर्समेन्टबाट सरकारको सिफारिसमा जाने हो। अब सरकार निर्माण गर्ने दौरानमा पार्लियामेन्टको बहुमत गएपछि राष्ट्रपतिले चाहिँ नि गर्नै पर्ने कुरा, उहाँ च्युत भएकै हो। च्युत किन हुनुभयो भन्दाखेरि उहाँ केपी ओलीको इन्ट्रेस्ट व्यक्तिगत राष्ट्रपति बन्नुभयो, उहाँ देशको राष्ट्रपति बन्नु भएन, व्यक्तिगत बन्नुभयो। केपी ओली जे भन्नुहुन्छ त्यही गर्ने, त्यो होइन। राष्ट्रको उहाँले सोध्न सक्नु, पार्लियामेन्टले हो तपाईँहरूको सही हो बहुमत छ भनेर पार्लियामेन्टलाई सोध्या भए पनि हुन्थ्यो नि। त्यसो भए पनि ल राष्ट्रपतिले पार्लियामेन्टलाई रिकग्नाइज गर्यो भन्ने हुन्छ।
पार्लियामेन्टलाई इग्नोर गर्न मिल्छ? तिम्रो सिग्नेचर पुग्दैन, तिम्रो दाइ पुग्दैन भन्न मिल्छ? को राष्ट्रपति त्यो भन्न सक्ने राष्ट्रपति हामी कहाँ हाम्रो कन्स्टिट्युसनले दिएको छ? दिएको छैन। अनि त्यसो भइसकेपछि अब संविधानको परिपालना नगरेपछि राष्ट्रपतिले परिपालना गर्ने भने हो नि त, अभिभावक भने हो नि त। नगएपछि हाम्रो कोड कानुनको व्याख्याता, संविधानको अन्तिम कानुन, संविधान पनि त कानुन हो, हाम्रो मूल ऐन हो, त्यसको व्याख्या गर्ने संरचना कुन हो त भन्दाखेरि सर्वोच्च अदालत। सर्वोच्च अदालतले सबै कुराहरूलाई ख्याल गरेर व्याख्या गरिदियो। तिम्रो यो नैतिक कर्तव्य, तिम्रो त्यो कर्तव्य थियो, अब्लिगेसन थियो, तिमीलाई त बाध्यता थियो, तिमीले परिपालना नगरेका कारणले त्यो बमोजिम गर्नु सर्वोच्च अदालतले फैसला गरेर सर्वोच्च अदालतले के अरे प्रधानमन्त्रीको पद चाहिँ दिएको होइन नि त, राष्ट्रपतिले पनि शपथ खुवाएको त। त्यही आधारबाट सर्वोच्च अदालतले व्याख्या गर्यो। व्याख्या गरेपछि यो वैध छ भनेर भनिदियो। 146 जना सर्वोच्च अदालतमा पुगे। फेरि 3 जना यताउता भए पनि 146 जना सर्वोच्च अदालतमा पुगे। मेजोरिटी पुग्यो। मेजोरिटी पुगेपछि यसलाई मान्यता दिनुपर्छ। यो संविधान बमोजिम तिमीले यताउता गर्न सक्दैन। जसले संविधान बमोजिमको हस्ताक्षर लिएर आएको छ त्यसलाई प्रधानमन्त्री बनाऊ भनेर उसले दिएको। प्रधानमन्त्री नियुक्ति गरेर त सर्वोच्चले होइन नि त। त्यसो भए पोखरेलज्यू, देउवाजी प्रधानमन्त्री भइसकेपछि अब विशेषतः हजुरको कुरा धेरैले सुन्न रुचाउनु भएको छ एमसिसी विषयमा, र एमसिसी देउवा र योभन्दा अगाडिका एक्टिभिटिज र हजुरले भनेका कुरामा कस्ता कस्ता कुरा छन् त? अब एमसिसी के हुनुपर्छ, यही कुराले पिरियड होइन के हुनुपर्छ भने म सधैँभरि स्पष्ट छु, यो एमसिसी राष्ट्रिय हितको होइन, छैन। एमसिसी सम्झौता क्लियर छु। यसमा मलाई काहीँ भ्रम दुविधा भन्ने कुरा काहीँ छैन, किनभने मसँग धेरै आधारहरू छन्। मैले तपाईँसँग कुराकानी गरिसकेका छु। पहिलो कुरो, एमसिसी अमेरिकी सरकारले आफ्नो लगानीमा गैर सरकारी संस्थाको रूपमा देखिने गरी तर सरकारको अनुदान दिने निकाय संरचना नियोग बनाएको, जसको परिचालन अमेरिकी रक्षा मन्त्रालयले गरेको छ। र सन् 2001 पछाडि ट्विन टावरको घटना पछाडि अमेरिकाको अनुदान र लगानी सम्बन्धी नीतिमा बदलाव आएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा अनुदान दिने र लगानी गर्ने, सहायता तथा लगानी गर्ने क्षेत्रमा बदलाव परिवर्तन गर्यो। त्यो परिवर्तनको सङ्केत, परिवर्तनको कुरो कहाँ सन् 2002 मा मेक्सिकोमा भएको बैठकमा तात्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले सहायता सम्बन्धमा अमेरिकी सुरक्षा दृष्टिकोणलाई नै मध्यनजर गरेर अब सहायताहरू प्रदान गरिन्छ। उनले त्यो कुरा प्रष्ट शब्दमा ती भनेका छन्। त्यो सहायता प्रदान गर्नका निम्ति अमेरिकाको आफ्नै रहर पनि होइन। पहिले फेरि यो संयुक्त राष्ट्रसङ्घले विकसित मुलुकहरूले आफूले गरेको आम्दानीको केही प्रतिशत अनुदान अविकसित मुलुक, विकासशील मुलुकहरूमा दिनुपर्छ भनेर निर्देशन दिइसके पछाडि अमेरिकाले त्यो कुरोलाई ल्यायो। अरू कतिपय जापान लगायतका होइन डेभलप्ड कन्ट्रीहरू छन् नि, होइन G7 लगायतका G18 लगायतका मुलुकहरू छन्, उनीहरूले विश्वव्यापी रूपमा अनुदान सहायता दिने, लगानी गर्ने आफ्नो रकम छुट्याएका छन्। अब यो 2003 को डिसेम्बरमा यसको कानुन बन्यो। 2004 मा यसको सुरुवात भयो कामको। 2005 मा पहिलो मेडागास्कर र घानामा उसले अनुदानको सुरुवात गरेको। 2004 बाट अनुदान दिन थालेको। अब 2000 मेडागास्करमा कृषि क्षेत्रमा अनुदान दिने भनेर लगानी गर्न थाल्यो। 13 लाख हेक्टर जमिन कोरियन कम्पनीलाई दिलाइयो र 8 लाख हेक्टर जमिन भारतीय एउटा कम्पनीलाई दिलाइयो र त्यहाँबाट उत्पादित माल सामान उनीहरू अन्तर्राष्ट्रिय बजारमा लगे। त्यहाँका जनता जस्ताको तस्तै भए। कुनै चेन्ज मल्टिनेसनल कर्पोरेसनहरूले शोषण गरे। त्यहाँको जीवनमा, आर्थिक जीवनमा केही पनि परिवर्तन भएन। अहिले त्यो फेलियर भयो। त्यस्तै लगभग 12वटा मुलुकहरूमा यही एमसिसी अन्तर्गत गरेका लगानीहरू फेलियर भएका छन्। यो कुरा वास्तविक हो। यो अन्तर्राष्ट्रिय तपाईँ डकुमेन्टमै हेर्न सक्नुहुन्छ।
लगभग 37वटा जति मुलुकहरूमा उनीहरूले लगानी गरेका छ यस सम्बन्धी है। कतिपय आफ्नै उसले लगानी गर्ने 3वटा कुराहरूलाई आधार गरेको छ। एउटा सामरिक दृष्टिकोणले अमेरिकालाई साथ दिने मुलुकहरू हैन, एउटा अत्यन्तै गरिब मुलुकहरू तान्नलाई, अर्को सामरिक दृष्टिकोणले महत्त्वपूर्ण रहेका देशहरू। सामरिक दृष्टिकोणले हुन्छ नि लोकेसन, उसको लोकेसन कस्तो छ त्यसका आधारमा उसले अनुकूलता, अन्तर्राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय व्यापार, कारोबार आदिका निम्ति त्यो स्ट्रेटेजिक पोइन्टमा छ भने त्यस्ता मुलुकहरू र आफ्ना एलीहरू र असाध्य गरिब मुलुक जसलाई ड्र्याग गर्नका निम्ति आफ्नो अनुकूलतामा यो मापदण्ड अनुसार उसको प्रिन्सिपल त्यो बनेको छ। त्यो कहीँ लेखेको छ कि छैन भनेर भन्नुभयो भने भेट्दैन त्यो फेरि, त्यो एक्टिभिटीबाट थाहा हुने कुराहरू आउँछ अहिलेसम्म भएका कुराबाट। हो, अब यही सम्झौतामा आइपिएस भन्ने छ नि, इन्डो पेसिफिक स्ट्रेटेजी, हाम्रो सम्झौतामा यो सम्झौतामा लेखेकै छैन। केही उपबुजुर्गहरूले भन्ने गर्छन् नि कहाँ लेखा छ सम्झौतामा आइपिएससँगको सम्बन्ध भनेर लेखा छ, कहाँ लेखा छ भनेर उनीहरू भन्ने गर्छन्, लेखा छैन। तर अमेरिकाको सुरक्षा रणनीतिमा के लेखिएको छ त भन्दाखेरि उसको प्रतिवेदनमा स्पष्ट रूपले के लेखिएको छ भने आइपिएस अन्तर्गत यो हाम्रो सहायता सामग्री हो, सहायता हो भनेर प्रष्ट अमेरिकी अधिकारीहरूले बोलेका छन्। यी डकुमेन्ट छ हामीसँग, अमेरिकी दस्तावेजहरूमा त्यो कुराहरू उल्लेख छ। हजुरले भने जस्तै नेपाल पनि त गरिब मुलुक यत्रो 60-65 अरब अब सुन्नु, किन तपाईँ विरोध गर्ने भन्ने जनताको कुरा हुन। अब विरोध गर्ने हामी हाम्रो सुरक्षा, हाम्रो सार्वभौमिकता बेच्ने कि बचाउने? बचाउनु पर्यो। 50 करोड डलर कति हो? थोरै हो, देशको निम्ति के पनि होइन, केही होइन हाम्रो के पनि होइन। एउटा देशको निम्ति 50 करोड डलरको नथिङ, के पनि होइन। अहिले करप्सन कन्ट्रोल गर्नुहोस् त, 50 अरब डलर बराबरको यी निक्लिन्छ। एनसिएलको लिनु कति बाँकी छ? कर लिनु कति छ? तपाईँ आफै भन्नुहोस् न। योभन्दा बढी छ। अनि एउटा कम्पनीको कर लिन त्योभन्दा बढी रहेछ, बाँकी बढी रहेछ भने अनि 50 करोड डलर ठुलो भयो। अनि तपाईँ आफै भन्दै हुनुहुन्छ त्योभन्दा बढी छ। एउटा कम्पनी नेपालमा टेलिकमको एउटा कम्पनी हो त्यो, त्यस्ता कम्पनी कतिवटा छन्? त्यो मात्रै छन् र यहाँ ठुल्ठुला स्क्यान्डलहरू पनि भयो कि भएनन्? भए। अब त्यो स्क्यान्डलको करप्सन कन्ट्रोल गरेर त्यो राज्यले असुल गर्ने भने कति हुन्छ? कति हुन्छ? हो, गोदावरी रिसोर्ट के अरे गोदावरीको चाहिँ नि, गोदावरी भन्ने आउँछ उसको चाहिँ नि गोकर्ण रिसोर्टको तपाईँलाई हामी थाहा छँदैछ। 6 वर्ष बाँकी हुँदै अगाडि एग्रिमेन्ट गर्थे नि, 6 वर्ष बाँकी छ, कानुनै बदलेर गृहमन्त्रीको मातहतमा हुन्थ्यो, प्रधानमन्त्रीको मातहतमा लगेर प्रधानमन्त्रीले भनेको व्यक्तिले त्यसको अध्यक्षता गर्ने भनेर कानुन बदलिदियो। एउटा सेन्टेन्स मात्रै, सेन्टेन्स पनि होइन, कानुनमा छलिदियो। त्यहाँ शिक्षा र स्वास्थ्य भनेको थियो कानुनमा, त्यो चाहिँ नि के अरे उसको चाहिँ नि ट्रस्टको सम्पत्ति कहाँ प्रयोग गर्ने, त्यसको मुनाफा कहाँ प्रयोग गर्ने भन्दाखेरि शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्ने भनेर चुसुक्क घुसाएर पर्यटन भनेर हालिदियो। पर्यटन भनिसकेपछि होटेल त पर्यटनभित्र पऱ्यो, पर्यटन क्याम्प। अन्त कानुनी दृष्टिकोणले पनि रकमी पाराले यति झालझेलसँग कानुन 1 वर्ष अगाडि बदलेर भएको छ। अरू थुप्रै जहाजका काण्डहरू छन् है, अरू थुप्रै उहरू छन्। अहिले देख्नु होइन भ्रष्टाचारको कुरो, यी अहिले 1.5 महिना 2 महिनादेखि चाहिँ नि बिपिकेएसमा चाहिँ नि हडताल गरेका छन्। हिजो मात्रै समाचारमा दिएको थियो कति प्रतिशत 100 टाइम्स कि कति टाइम्स बढी चाहिँ नि उ गरेर भ्रष्टाचार, मेसिनहरू किन्ने बेला भ्रष्टाचार। 1 करोड पर्ने मेसिनलाई 10 करोड परेको छ। अब यस्ता भ्रष्टाचारहरू कन्ट्रोल गर्यो देशभित्र अनि पैसा आउँदैन। हामीलाई त्यही अनुचित शर्तहरू, यति शर्तहरू छन्, ती शर्तहरूको बारेमा हामीले हेर्नु पर्यो क्या। हाम्रो चाहिँ सम्झौताको मैले शर्त यहाँ ल्याएको छैन, मैले पहिले पनि भनिसकेँ हुनाले। तर अमेरिकासँग सम्बन्ध प्रगाढ हुन्छ भने यही गर्ने कि किन नगर्ने भन्ने कुरा अमेरिकासँग यो भएन भने अमेरिकासँग सम्बन्ध किन बिग्रिने? बिग्रिँदैन। तपाईँले मलाई दिन खोज्नु भएको छ, तपाईँले मनसाय राम्रो भएर दिन खोज्नु, मैले चाहिनँ, लेकीले भनेर तपाईँले दबाब दिने,
मैले चाहिनँ, नेपाली जनताले चाहेन, मेरो परिवारले चाहेन, तपाईँको अनुदान मलाई चाहेन भनेपछि अनि तपाईँ दर्जनौँ पटक दबाब दिएर अनि त्यो सहायता लिनै पर्छ भनेपछि समथिङ इज हिडन दियर भन्ने बुझ्नुपर्छ नि। केही चिज सुपेको लुकेको छ त्यहाँनिर, स्वार्थ छ है, स्वार्थ छ भनेर लुकेको दियो। किन हुन्छ त? नत्र भन्नुहोस् न त मलाई, किन दबाब दिइन्छ त? यो अगस्त 15, 2020मा समाप्त हुने भनेको थियो थिएन यसको? जुन 15 कि जुलाई 15 कति हो त्यसको म्याद सिद्धिने भनेको थियो नि त। म्याद त सिद्धिनु पर्ने नि। अहिले फेरि सेप्टेम्बर भनेर आज म्याद त बढाइ हुँदो रहेछ त। किन बढ्यो त? तर नेपालका नुवाकोटदेखि विभिन्न जिल्लामा मुआवजा थुप्रै दिएर सुरु मुआवजा हाम्रो नेपालको पैसा हो। नेपालले 13 करोड लगानी गरेको छ त्यसमा, म्याचिङ फन्डको रूपमा 13 करोड डलर नेपालको छ। अहिले 11 अरब रुपियाँ जति खर्च भइसक्यो भनिन्छ। एमसिसीले पैसा दिएको छैन, एमसिसीको पैसा होइन त्यो, सब भ्रममा भइरहेछ अहिले। एकदम एमसिसीले दिएकै छैन त, एक चुन नाम दिएको छैन अहिले। र एमसिसीले पछि दिने पनि होइन, एमसिसीले आफ्नै कन्ट्र्याक्टर राखेर उसैले त्यसको भुक्तानी गरिदिने हो, उसैको अडिटिङ हुने हो, उसैले भुक्तानी गर्ने। अहिलेसम्म कोही त भन्छ नि प्रयोग भइसकेको छ, विभिन्न प्रधानमन्त्री कालदेखि नै भएर सुरु भइसक्यो। छैन, गलत कुराहरू हो। एग्रिमेन्ट लास्ट हुन्छ क्या, एग्रिमेन्टको पहुँचमा पुगिसके पछाडि कुरा नमिलेपछि एग्रिमेन्ट ब्रिज हुन्छ, ब्रेक हुन्छ कि हुन्न? हुन्छ कि हो। 2011देखि सुरु भएको, 2015 प्रिन्सिपल करिब करिब टुङ्गिएको। तर एउटा कुरा के मान्नुहोस् भन्नु भन्दाखेरि यो हामीले नै प्रपोज गरेको अगाडि बढाएको छ नि, हामीले नै माग गरेको योजना हो भनेर भन्नुभयो भने तपाईँ भ्रममा हुनुहुन्छ। नेपाल डायग्नोस्टिक डायग्नोस्टिक नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने हेर्नुहोस्। नेपाली ब्युरोक्राट्सहरू राखेर नेपालको विकास सम्बन्धी समस्याहरू कहाँ के छन् भन्ने कुराहरूको अध्ययन गरेको कार्यदलको प्रतिवेदन हो। तर त्यसमा 8 जना मान्छे लिड एजेन्सीका रूपमा एमसिसीका मान्छे छन्। रिपोर्ट मसँग छ, लिड एजेन्सीका मान्छे। त्यसले के भनेको छ त भन्दाखेरि नेपालको डेभलपमेन्टको ब्यारियर भनेको रोड र ट्रान्समिसन लाइन हो भन्यो। त्यही रोड र ट्रान्समिसन लाइन कसले एडभाइस गर्यो? एमसिसीले माग्नलाई। तिमीले यो माग भनेर माग्न लगाइयो। नेपालको फन्डामेन्टल बेसिक चिज प्रब्लम त्यही हो। नेपालको भूमि सम्बन्धी समस्या होइन, नेपालको नागरिक सम्बन्धी समस्या होइन, नेपालको अरू समस्या छैन। नेपालको इलेक्ट्रिसिटी डेभलपमेन्ट सम्बन्धी समस्या अरू होइन। गाउँ गाउँमा ट्रान्समिसन लैजाने र जनतालाई उपभोग बढाउने समस्या हो कि बेच्ने समस्या हो हामीलाई? डाक्टर बाबुरामकै पालादेखि भएको भन्छन् होइन? डाक्टर बाबुराम पाला जुसुकै पालामा होस्, सिग्नेचर कसले गर्यो? सम्झौता कसले गर्यो होला? इन्सेड झलनाथको पालामा भयो भन्छन् भन्न त। झलनाथको पालामा झलनाथले त्यो रिपोर्ट हेरेर यो एमसिसी ठिक छ कि छैन, एमसिसीसँगको एग्रिमेन्ट ठिक छ कि छैन भने हो र झलनाथ प्राइम मिनिस्टर हुनुहुन्थ्यो होला, बाबुराम प्राइम मिनिस्टर हुनुहुन्थ्यो होला, अनन्त अर्थमन्त्री हुनुहुन्थ्यो होला, बा अरू कुनै कोही हुनुहुन्थ्यो होला। तर एग्रिमेन्ट कसको बेलामा भयो भन्ने हो। एग्रिमेन्ट कसले गर्यो त? एग्रिमेन्टमा भएका ती फ्लजहरू, ती चाहिँ नि नेपालको हित विपरीत कुराहरू, त्यो त्यहाँ त बाबुरामले लेखे होइन होला, त्यहाँ त झलनाथले लेखेन होला, शेरबहादुरले पनि होइन होला, अनन्तले लेखेन, शेरबहादुर पनि लेखेन होला, सुशील कोइराला पनि लेखेन होला। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा भएको। त्यहाँ एग्रिमेन्ट सिग्नेचर गर्ने बेलामा ती चिजहरू हाम्रो हित अनुकूल छन् कि छैनन् भनेर हेर्ने हो। राष्ट्रिय सर्वोपरि हितका छन् कि छैनन्। अमेरिकाले दिने, नेपालले लिने, यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सन्धि हुन्छ। यो सिम्पल कन्ट्र्याक्ट हुन्छ, सामान्य करार हो। त्यो चिज के हो त भन्दाखेरि अमेरिकाले दिन्छ। अमेरिकाको कन्सर्न के हुन्छ यसमा? यो ट्याक्स पेयरहरू, हाम्रो देशका ट्याक्स जसले बुझाएको छ उनीहरूको पैसा हो, यसको दुरुपयोग नहोस्, बस त्यति हो कन्सर्न। यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हो, तिमीहरूको कानुनभन्दा माथि हुन्छ। त्यो सम्झौताको दफा 7(1) हेर्नु भएको छ? यो कानुनभन्दा माथि हुन्छ, यहाँको कानुन पनि लाग्दैन। यसको हदमा, बाजिएको हदमा नेपालको कानुन लाग्दैन। अनि 6 उसमा भनिएको छ, दफा 6(3) मा 6(2), 6(3)
2-3 ठाउँ भनिएको छ यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सम्झौता हो भनेर। किन लेख्नु पर्यो त्यो? के को लागि लेखिएको? अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको भन्ने बित्तिकै के हुन्छ त भने अन्तर्राष्ट्रिय कानुनले सुपरसिड गर्छ। यदि राष्ट्रिय कानुनसँग त्यो बाजियो भने अन्तर्राष्ट्रिय कानुन मान्य हुन्छ भने हो त्यो। त्यसका निम्ति त्यहाँ बलजफ्ती अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सम्झौता हो भनेर लेखियो। यता थुप्रै छन्, बरु तपाईँसँग यो यसमा के डिफेक्ट छन् भन्ने कुराहरूका बारेमा अलग्गै गरौँला अझ पनि। अब त्यस्तै यो 5 वर्षको लागि भन्छ। आर्टिकल 5.5 मा हेर्न जानुहोस् त तपाईँले, आर्टिकल 5.5 मा हेर्नुहोस् त। केही दफाहरू, 2टा दफाहरू 120, यो 5 वर्ष रहनेछ। 2टा दफाहरू 120 दिनसम्म काममा रहन्छन्, अरू दफाहरू अनन्तकालसम्म रहन्छ। अरू दफाले भने चाहिँ अनन्तकालसम्म रहन्छन् भन्नुहुन्छ। यो लागु अनन्तकालसम्म किन रहन्छन् त? त्यो मातहतमा कन्ट्रोल गर्ने, त्यो मातहतमा उसको स्वामित्व कायम गरिरहे नेपाललाई त्यो सन्धि अन्तर्गत, त्यो सम्झौता अन्तर्गत नेपाललाई समाति राख्ने। अनि त्यहाँ कतिपय दफाहरू छन् यो सम्झौतासँग बाजिएमा नेपालले अरू मुलुकहरूसँग सम्झौता गर्न नपाइने, बाज्ने गरिकन नपाइने भन्ने छ। बाज्ने गरिकन गर्न पाउने। हामीले हाम्रो इन्ट्रेस्टबाट गर्ने हो कि अरूको इन्ट्रेस्टबाट गरिदिने हो? उसले भनिदिएला मेरो सुरक्षा समस्या पर्छ, त्यस कारणले चीनसँग तैँले सम्झौता गर्न पाउँदैनस्, हामी रोकिनु पर्यो पर्न? जापानसँग भनिदिएला हामीले रोकिनु पर्यो पर्न? हामी कसैसँग पनि गर्न नपाउने भयो क्या, त्यसले रोकिदिने भयो क्या, हाम्रो सभरेन्टी रोकिदिने भयो। त्यो एमसिसी लागू गर्न खोज्ने व्यक्तिहरू के अमेरिकी सेना आएर यहाँ गोली नै हानिहाल्ने हो र आइहाल्ने हो भनेर त्यस किसिमको बाबा अमेरिकी सेना आउनु पर्दैन, अमेरिकी सेना आउनु पर्दैन, आउनु पनि सक्छ। दुईटै कुरा सम्भावना देखिन्छ होइन, आउनु पर्दैन। किनभने आजको युगमा मैले पार्लियामेन्टमा एकचोटि भनेको थिएँ कि पहिले पार्लियामेन्टमा नेपाली टोपी लगाउने, नेपाली दौरा सुरुवाल लगाउने, नेपाली भाषा बोल्ने तर दिमाग चाहिँ नेपाली नभएर विदेशीको दिमाग भएका प्रतिनिधि यो पार्लियामेन्टमा छन् भनेको थिएँ कि। त्यही भए त पुगिहाल्यो नि। नेपालको सार्वभौमता बारेमा चिन्तित नहुने अरूको। हामीलाई अमेरिकी सुरक्षा रणनीतिको हामीलाई के खाँचो? 8000 माइल टाढा छ अमेरिका। अमेरिकाको सुरक्षाबारे हामीले चिन्ता गरिदिनु पर्ने? आइपिएस भनेको अमेरिकी सुरक्षा रणनीतिको निम्ति बनेको हो। इन्डो पेसिफिक हिन्द प्रशान्त रणनीति 4वटा देश मिलेर 2017 मा त्यसले इस्टाब्लिस गरेका हुन्। तर आइपिएस भन्दा अगाडि धेरै यस्ता अर्गनाइजेसनहरू थिए जसले ग्लोबल पोलिटिक्समा हस्तक्षेप गर्दथे। विश्व त विभाजित छ नि, समाजवादी क्याम्प छ, पुँजीवादी क्याम्प छ। चीन र रुस एउटा क्याम्पमा थिए हिजो। आज दक्षिण पूर्वी एसियामा चीनमा क्रान्ति सम्पन्न भइसकेपछि 1949 मा क्रान्ति पछाडि दक्षिण पूर्वी एसियामा चिनिया क्रान्तिको पनि प्रभाव पड्न थाल्यो। त्यो त स्वतन्त्रताको आन्दोलनको सुरुवात हो। आसियान भन्यो 1957 मा आसियान भनेको थियो। रुसको लिडरसिपमा समाजवादी क्याम्प एकातिर, पुँजीवादी क्याम्प अर्को थियो। 1960 मा एसिया पेसिफिक भनेर भनेको थियो। थुप्रै अर्गनाइजेसनहरू यसरी बनेर अहिले भर्खरै पनि अमेरिका र इन्डियाको बिचको एलायन्स भएको छ, मिलिट्री एलायन्स भएको छ। आइपिएस मिलिट्री एलायन्स हो। नेपालको परराष्ट्र नीतिले आइपिएसमा हामीलाई सामेल हुन दिँदैन। हाम्रो असंलग्न परराष्ट्र नीति हो। हामी यसमा सामेल 2019 मा हाम्रो सामेली भएको छ। प्रदीप गेवाली अमेरिका गएको बेलामा आइपिएसमा रहने स्वीकृति जनाएर आउनु भएको छ। हामीले भन्यौँ, तपाईँ मिडियाले भन्यो कि नेपालले स्वीकृति जनाइदियो। उहाँले भन्नुभयो जनाएको छैन, झुट हो भन्नुभयो। के अरे 2018 मा 18 को डिसेम्बरमा 2019 1 जुनमा एउटा रिपोर्ट निक्ल्यो। अमेरिकाको रक्षा मन्त्रालयले रिपोर्ट निकाल्यो। त्यो रिपोर्टमा खुलेर प्रष्टसँग लेखियो नेपाल यसको पार्टनर बन्यो भनेर त्यो रिपोर्टमा आइदियो। झुट त उदाङ्ग भयो नि त। हाम्रो मुलुकमा हाम्रो परराष्ट्र नीति, हाम्रो संविधान, हाम्रो कानुनले अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा सामेल हुन अनुमति दिन्छ। यी थुप्रै कारणहरू छन् जसका कारणले हाम्रा थुप्रै यो भित्र पनि सम्झौताभित्रका थुप्रै यस्ता छन्। हामीले
त्यो आयोजना अन्तर्गतको हामीले इन्टेलेक्चुअल प्रपर्टी भन्छ नि, त्यसबाट प्राप्त गर्ने जो अनुभव हुन्छ नि, एमसिसीलाई दिने भन्ने छ। नेपालले पनि त 13 करोड 26% त नेपालले पनि लगानी छ त, लगभग 26% नेपालको लगानी छ। अनि नेपालको 26% नेपालकै लगानीमा मात्रै हेर्ने भने पहिलो कुरो त नेपालको देशमा भएको छ, अध्ययन काम भएको छ। नेपालको देशमा भएपछि त्यसबाट पाउने इन्टेलेक्चुअल प्रपर्टी त नेपालको हुन्छ नि त। दोस्रो, लगानीको आधार हेर्ने हो भने 26% त हाम्रो लगानी छ, $13 करोड। अब $13 करोड को पनि इन्टेलेक्चुअल प्रपर्टी हामीले त्यो पनि सेयर नपाउने, सबै उसले लैजाने। म तपाईँसँग बुँदागत रूपमा कहाँ अझै फ्लहरू छन् भन्ने कुराहरू म तपाईँसँग, त्यो मात्रै होइन, यो त एउटा मात्रै हामीलाई एग्रिमेन्ट हामीले सार्वजनिक गरेको छ, पार्लियामेन्टमा बुझाएको हो। अनि पार्लियामेन्टमा पास गर्नुपर्छ भनेर भनेको छ। पार्लियामेन्टबाट पास गरेर जानुपर्छ भन्ने, पार्लियामेन्टबाट पास गर्नुपर्छ भने कानुन बनाउने भनेको थियो। कानुन बनाइदिइसके पछाडि यो कसैले पनि विरोध गर्न नसकोस्, त्यसको स्थायित्व हो। त्यो स्थायित्व भनेको अमेरिकन डोमिनेसन यहाँ त्यो कानुन अन्तर्गत रहिरहन्छ। त्यो प्रोजेक्ट बाँचुन्जेलसम्म रहिरहन्जेल चाहिँ नि अमेरिकन डोमिनेसन त्यस मात्राबाट रहिरहन्छ भन्ने छ। हजुरले भन्नु न 3टा कुराको स्ट्राटेजी हुन्छ भने नेपाललाई चाहिँ कुन स्ट्राटेजी गर्न खोज्दैछ त एमसिसी त्यसो भए? होइन, एमसिसी पहिलो कुरो त हाम्रो आफ्नो सभरेन्टीको प्रश्न छ। हाम्रो सभरेन्टी माथि त्यसले हस्तक्षेप गर्छ। दोस्रो, हाम्रो फरेन रिलेसन छ, अन्तर्राष्ट्रिय सम्बन्ध। हामी स्वतन्त्र देश हौँ, हामीले आफूले चाहेअनुसारको हाम्रो हरेक मुलुकसँग स्वतन्त्रतापूर्वक आर्थिक, राजनीतिक, सामाजिक सम्बन्ध हुन्छ, त्यसले ब्लक गर्न सक्छ। तेस्रो, हाम्रो आफ्नै विकास निर्माणमाथि त्यसले हस्तक्षेप गरेको छ। हामीलाई अहिले विद्युत बेच्ने हतार हो कि जनतालाई उपभोग बढाउने हतार हो? जनतालाई धनी बनाउनका निम्ति त जनताले क्रय शक्ति बढाउनुपर्छ। विद्युत जति उपभोग बढी भयो त्यो देशका जनताहरू त्यति धनी भएको छ। जसले बढी पर क्यापिटा विद्युत उपभोग गरेको छ, किन धनी हुन्छ त भन्दाखेरि विद्युत उपभोग त यत्तिकै दिनभरि बालेर त फाल्दैन त, त्यसले उद्योग स्थापना गर्छ। त्यो ऊर्जा भएपछि त उसले उद्योग स्थापना गर्छ, कच्चा पदार्थ ल्याउँछ, त्यसबाट उत्पादन गर्छ, बेच्छ र आर्थिक वृद्धि गर्छ। अनि जब वृद्धि हुँदै जान्छ विद्युत पनि उसले बढी उपभोग गर्दै जान्छ। जुन देशमा विद्युत बढी उपभोग आउँछ त्यो देश विकसित हुन्छ। अब त्यसको निम्ति त हामीले आज ग्रामीण क्षेत्रमा विद्युत बाल्नका निम्ति मात्रै हो र विद्युत, त्यसले हाम्रो आर्थिक जीवनमा रूपान्तरण गर्नका निम्ति हो, हाम्रो कच्चा पदार्थ हो, हाम्रो ऊर्जा हो। त्यसकारणले हामीलाई विद्युत उत्पादन गरेर हाम्रो खेर जाने भयो भन्ने होइन कि हाम्रो विद्युत उत्पादन गरेर उपभोग गर्ने विस्तार गर्नु पर्यो। हाम्रो सिमेन्ट उद्योगहरू छ, हामी कहाँ सिमेन्टको निम्ति कच्चा पदार्थ प्रशस्त मात्रामा छ। सिमेन्ट उद्योगमा आत्मनिर्भर बनाउन, किन विदेशी सिमेन्टहरू हामीले ल्याउने? हामीले मल कारखाना किन नखोल्ने? जो विद्युत कन्ज्युम्सन बढी हुन्छ नि, उपभोग बढी हुन्छ, मल कारखाना किन नखोल्ने? हाम्रो एग्रो बेस्ड इन्डस्ट्रीहरू जसले बढी विद्युतको खपत गर्छ त्यो किन नगर्ने? हामी उद्योग खोल्ने दिशातिर नजाने, हामी सिमेन्ट उद्योग खोल्ने दिशातिर नजाने, हामीले के अरे वन पैदावारका उद्योगहरू खोल्ने दिशातिर नजाने, होइन? हामीले फर्टिलाइजर चाहिँ नि उत्पादन गर्नेतिर दिशातिर नजाने। अनि हामीलाई के हुन्छ, विद्युत उपभोग के अरे उत्पादन गरेको बिजुली खेर जान्छ, त्यस कारणले बेचेर धनु पर्यो। संसारमा कच्चा पदार्थ बेचेर कुनै पनि देश धनी हुँदैन, भएको पनि छैन। विद्युत कच्चा पदार्थ हो। अनि त्यस कारणले के हो त भन्दाखेरि यो अर्को कुरा के हो भने हाम्रो ट्रान्समिसन लाइन जो अघि भन्नु नि यो हाम्रो हाफ सर्कल हाफ बल बनाउनु खोजिएको छ। हाम्रो यहाँ चाहिँ नि यो अहिले ट्रान्समिसन 400 केबी हाम्रो इस्ट वेस्ट नेसनल ग्रिड छ। 132 केबीबाट यसको विस्तार गरेर 400 केबी बनाइदिन्छ। इन्डियासँग व्यापारको निम्ति गोरखपुर के अरे मुजफ्फरपुर ढल्केभरको 400 केबीको बनिसकेको छ। अनि हाम्रो विद्युत तामाकोसीको विद्युत त्यहाँ गएर यहाँ आउने हो फेरि। अब हाम्रो विद्युत उत्पादन गरेर अहिले नै हामीलाई यो ट्रान्समिसन लाइन बनाएर हामीलाई चाहिँ नि भारतमा लगेर बेच्नुपर्ने भन्ने अनिवार्य आवश्यकता छ र छैन? पहिले हाम्रा देशका जनतालाई
गुणस्तरीय विद्युत उपलब्ध गराऊ, देशलाई औद्योगिकरणको दिशामा लैजाऊ। हामीले उत्पादन गरेको बिजुली हामी कहाँ खपत हुन्छ, अनि त्यस पछाडि हामीले बल्ल अरूसँग अरूको ऊर्जाको कमी भयो भने त्यहाँलाई डिल गर्ने हो। त्यो ऊर्जाको कमी छ भने ल तिमी हामीसँग सरप्लस बिजुली छ किन, कतिमा किन्छु। यो हो अहिले 400 केबीको ट्रान्समिसन लाइन, पहिले इस्ट वेस्ट ट्रान्समिसन लाइन बनाऊ, त्यसको क्षमता विस्तार गर, त्यो बनाउन थालिरहेको छ। अब अहिले अर्को पनि हेर्नुहोस्, यो यहाँबाट गएर लप्सेफेदीबाट तपाईँ नुवाकोट रातामाटा, त्यहाँबाट दमोलीबाट एउटा लगेर हेटौडा जोड्ने, त्यहाँबाट दमोलीबाट उता लगेर दमोली होइन मुङलिङबाट दमोलीबाट पाल्पाको नुवाकोट डाँडा, बुटवलबाट बोर्डरबाट गुराखपुर पुऱ्याउनु पर्ने। यो हाम्रो अहिले प्रायोरिटी हो कि होइन भने प्रायोरिटी छनाउनु पर्यो। हाम्रो प्रायोरिटी के हो? डेभलपमेन्ट, विकासको प्रायोरिटी के हो? जनताको आर्थिक जीवन उत्थान गर्ने प्रायोरिटी के हो? केले भन्छ? यसले हामीलाई दिन्छ। फेरि अर्को यसमा कस्ट पनि हेर्नुहोस्। हाम्रो ट्रान्समिसन लाइन प्रति किलोमिटर 6 करोडमा बन्दैछ। 400 केबीको ट्रान्समिसन लाइन नेपाल विद्युत प्राधिकरणले प्रति किलोमिटर लगभग अझ नपुग पो छ त 6 करोडमा बनाउँदैछ। यसको कस्ट कति हुन्छ? मोर देन 16 करोड। यो कहाँबाट यतिका पैसा किन? मोर देन मैले पाएको तथ्याङ्क। अब यसको लगभग चाहिँ 35 करोड रुपियाँ कति पर किलोमिटर कति छुट्याइएको छ, के अरे 35 अरब के कति छुट्याइएको छ। यस्ता थुप्रै यस्ता कुराहरू छन्। अनि अर्को यससँग जोडिएका एग्रिमेन्टहरू धेरै छन्, जुन एग्रिमेन्ट हामीलाई जानकारी नै छैन। एउटा यसको मूल सम्झौता दिएको छ, त्योभन्दा बाहेक अरू केही पनि दिएको छैन। अब सम्झौता इम्प्लिमेन्टेसन एग्रिमेन्ट छ, इम्प्लिमेन्टेसन क्रियान्वयन सम्झौता भन्ने छ। यस्ता थुप्रै सम्झौता छन्। ती सम्झौताको हैसियत के हुन्छ त भन्दाखेरि यही मूल सम्झौता सरहको हैसियत हुन्छ, करस्पोन्डेन्ट हुन्छ। के अरे ऊ चाहिँ नि एमसिए भन्ने एमसिसी प्रोजेक्टलाई कार्यान्वयन गर्नको निम्ति यहाँ नेपाल सरकारले गठन आदेश अन्तर्गत एउटा कानुन बनाएर त्यो अनुसार चाहिँ यहाँ संरचना बनाएको छ। नेपाल सरकारले संरचना बनाइदियो, तर त्यसको सबै लोयल्टी एमसिसी प्रति हुन्छ, नेपाल सरकारप्रति। एकजना कर्मचारी निकाल्न सक्दैन उसले, एकजना कर्मचारी राख्न सक्दैन। एमसिसी स्वीकृति चाहिन्छ। नेपालको प्रोजेक्ट नेपालमा सञ्चालन हुने संरचनामा नेपाल सरकारले आफ्नो कर्मचारी पनि राख्न नसक्ने, झिक्नु पनि नसक्ने। हामी कति सभरेन भयौँ त। त्यसको हरेक प्रतिवेदन, हरेक रिपोर्टहरू, पहिलो रिपोर्ट र ओरिजिनल कपी उसलाई दिनुपर्छ, एमसिसीलाई दिनुपर्छ। हाम्रो देशको गतिविधि भएको काम कारबाहीको रिपोर्ट एमसिसीलाई दिनुपर्ने। अनि हामी कति सभरेन भयौँ त। त्यस कारणले यसका 5-7वटा आयामहरू छन् यो आयोजनाका, यो एग्रिमेन्टका 5-7वटा आयामहरू छन्। हाम्रो प्राथमिकता थियो कि थिएन आज यो देशको प्राइम चाहिँ नि ऊ हो कि होइन? अमेरिकी सुरक्षा रणनीतिमा हामी जाने हो कि होइन? अमेरिकाको सुरक्षा कन्सर्न, बरु हामीलाई चीनले हाम्रो सुरक्षा बारेमा नेपालले संवेदन अनुसार भारतले संवेदन हुनुपर्छ भनेर क्वेसन गर्नु ठिक, किनभने हाम्रो सिमाना जोडिएका मुलुकहरू हुन्, छिमेकी मुलुक। भारतले उठाउँदाखेरि हामीले मेरो सुरक्षा रणनीतिमा केही समस्याहरू आयो भने नेपालसँग पनि हामी सरकार राख्दछौँ भनेर भन्नु ठिक होला, चीनले भन्नु ठिक होला। तर अमेरिकासँग हाम्रो त नातै छैन त, टाढा छ। हो, हामीसँग दौत्य सम्बन्ध, मित्रतापूर्ण सम्बन्ध छ, ठुलो देश हो, विकसित देश हो। हामीले धेरै वर्ष सबभन्दा पुरानो सम्झौता भएको, सहमति भएको चाहिँ नि मैत्री सम्बन्ध भएको देश हो। त्यसमा कुनै ऊ छैन। हामीलाई उसँगको दुश्मनी लिनुपर्ने केही पनि कुरै पनि होइन, हाम्रो मित्र देश हो। तर हामीलाई मित्र देशले हामीलाई हस्तक्षेप गर्ने कि हामीलाई चाहिँ नि आवश्यक पर्दाखेरि सहयोग गर्ने हो, हस्तक्षेप गर्ने होइन। यो हस्तक्षेप भयो। त्यसो अहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुने बित्तिकै नै अब हो किन आयो त भन्ने कुरा छ। अहिले के हो त भन्दाखेरि होला शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको पालामा गरे हुनाले यसलाई पास गर्नुपर्छ भन्नु होला। ज्ञानेन्द्र बहादुर कार्की त्यसको सिग्नेचर गर्ने मान्छे हुनुहुन्छ, अहिले कानुनमन्त्री बन्नुभएको छ। होला उहाँहरूलाई हामीले गरेको, उहाँहरूले पनि सोच्नु पऱ्यो। उहाँहरू कोलिसन पार्टनर हो,
अहिले कोलिसन गभर्मेन्ट हो है, मिलिजुली सरकार हो। मिलिजुली सरकारमा साझा कुरा मात्रै हुन्छ, साझाभन्दा बाहिरको कुराहरू गर्न पाइन्छ। देउवाले एक्लै गर्न सक्नुहुन्न यो कुरा त्यसो भए? एक्लै कसरी गर्नुहुन्छ त? पार्लियामेन्ट एक्लै पासै हुँदैन त। हाम्रो पार्टीको स्ट्यान्डिङ पोजिसन के हो त भन्नुहुन्छ भने, हाम्रो पार्टीको भन्छु म, मेरो कुरो त अलग छ। पार्टीको स्ट्यान्डिङ पोजिसन 16 वटा बुँदामा झलनाथ, हिजो झलनाथ खनाल समेतको, हामी एमाले समेतको पार्टी नेकपा हुँदाखेरिको, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरिको एउटा कार्यदल बनेको थियो है। त्यो 3 जनाको कार्यदल थियो। त्यसमा झलनाथ खनालजी संयोजक हुनुहुन्थ्यो, भीम रावल र प्रदीप गेवाली उहाँहरू मेम्बर हुनुहुन्थ्यो। त्यसले 16 बुँदामा यति ठुलो प्रतिवेदन तयार पारेछ। 16 वटा बुँदा संशोधन गर्नै पर्छ, राष्ट्रिय हित अनुकूल बनाएर मात्रै गर्न सकिन्छ। संशोधन गरेर राष्ट्रिय हित अनुकूल बनाएर मात्रै पास गर्न सकिन्छ भन्नु। अब अमेरिकी राजदूतसँग त्यो डकुमेन्ट पनि छ। अमेरिकी राजदूतले प्रष्ट शब्दमा भने यसको संशोधन, मूल सम्झौताको संशोधन कुनै गुन्जायस छैन, उनले त्यही भनेको छ। हुन सक्दैन भनेको छ। मूल सम्झौता संशोधन हुन सक्दैन भने यो पार्लियामेन्टले संशोधन गरेर अनि त्यो सम्झौता चाहिँ नि रिभिजन हुन्छ। तपाईहरु रोक्न सक्नुहुन्छ संशोधनदेखि? पढ्नुहोस् न। त्यसकारण गुन्जायस छैन। अर्को सङ्कल्प प्रस्ताव यो त्यो मुतको न्यानो हो, केही पनि होइन। केही पनि त्यसको भ्यालिडिटी के अन्तर्राष्ट्रिय कानुनमा कुनै पनि भ्यालिड हुँदैन। अन्तर्राष्ट्रिय कानुन अन्त सन्धि सम्झौता अन्त कुनै पनि भ्यालिड हुँदैन। त्यो जनता ठग्ने कुरा हुन्छ। त्यस कारणले न त्यो सङ्कल्प प्रस्ताव हुन्छ, न नेपालबाट संशोधन गरेर हुन्छ। यदि त्यसमा संशोधन त्यही अनुसारकै संशोधन गर्ने हो भने पनि रिट्रिटी चाहिन्छ। तर इन्टेन्सन अर्कै हो। अर्कै इन्टेन्सन भएको कारणले मैले के भने त भन्दाखेरि यो संशोधन हुन पनि सक्दैन। हामीले एकलौटी संशोधन गरेर संशोधन हुने पनि होइन, संशोधन हुने पनि होइन। र त्यस कारणले यो यसको ओरिजिनै बेठिक भएको कारणले यो श्रीलङ्काले इन्कार गर्यो त। श्रीलङ्काले ट्रान्सपोर्ट र भूमि सम्बन्धी सेक्टरमा चाहिँ नि उ गर्नका निम्ति भनेर लगानी गरेको 480 करोड हो नि त, के अरे 480 मिलियन हो नि त। हाम्रो 500 मिलियन, 480 मिलियन डलर हो है। उसले इन्कार गरिदियो। त्यो इन्डिपेन्डेन्ट इन्टेलेक्चुअल्सहरू, एक्सपर्टहरूको चाहिँ नि कमिटी बनेर, युनिभर्सिटी प्रोफेसरको चाहिँ लिडरसिपमा चाहिँ एउटा कमिटी बनेर, अध्ययन कार्यदल बनेर यो उसको निम्ति, हाम्रो श्रीलङ्काको निम्ति हितकर छैन भनेर चाहिँ नि त्यसलाई डिनाइ गरिदियो। हामीले पनि हाम्रा यत्रो विवाद भएको छ। नेपाली जनताले भनेको कुरा नसुन्ने, नेपाली जनताले उठाएका प्रश्नहरू नसुन्ने, ढाँट्ने, नेपाली जनतालाई छल्ने। के नेपाली जनता सबै मूर्ख हुन्? आजसम्म यी कुराहरू बारेमा बहस उठाएका मान्छेहरू मूर्ख हुन्? राज्य के हुनुपर्दछ भने जनताप्रति उत्तरदायी हुनुपर्छ हुँदै। त्यस कारणले अहिले हामीले शेरबहादुरजीसँग हामी कहाँ एलायन्समा पुग्यौँ त भने केपी ओलीले असंवैधानिक तरिकाले, अराजनीतिक तरिकाले, निरङ्कुश तरिकाले संसद पनि जनताको सार्वभौम सत्ता अभ्यास गर्ने थलो पनि सिद्ध्याइदिएको, संविधान पनि ध्वस्त पार्न थालेका कारणले शेरबहादुरजीलाई ल नेपाली काङ्ग्रेस त्यसको रक्षा गर्छु भनेपछि हामी एलायन्स गरे हो नि त। हामी त्यो एलायन्सलाई सहमतिको आधारबाट बाँकी अवधि हामी पुरा गर्छौँ भने हो नि त। त्यसो देवाजीलाई एमसिसी कारण घाँडो हुन्छ हुँदैन त सरकार बस्नु? अब घाँडो हुने उहाँले बुझ्ने कुराहरू हो, किनभने कोलिसन पार्टनरहरू जब सहमत हुँदैन त्यसलाई फाइदै राख्नुपर्छ। कुनै हालतमा एमसिसी पास गराउनु दिनुहुन्न र हुँदैन भन्नुहुन्छ नि त? होइन, मैले त मेरो कुरो त प्रश्न छँदैछ त। एमसिसी पास गर्ने अहिले हुन सक्दैन। हजुरको पार्टीकै हुनु पर्यो? होइन, म त मैले मेरो पार्टीमा पनि त नोट अफ डिसिसन लेखेँ हिजो एकीकृत हुँदाखेरि। नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि मैले नोट अफ डिसिसनै लेखेँ हो, यो कुरा हुँदै हुँदैन, यसलाई रिजेक्ट गर्नुपर्छ भनेर भनेको। अहिले पनि मेरो अडान त्यही हो, मेरो दृष्टिकोण त्यही हो कि यत्रो नेपाली जनताको भावनालाई यसलाई खुल्चन मिल्दैन। यसले फेरि नयाँ प्रकारको ठुलो समस्या पैदा गरिदिन्छ। यो कुरामा जनताले भ्रम नपरे हुन्छ? त्यसो भ्रम पर्नु हुँदैन। हस्, थ्याङ्क यू। ल, धन्यवाद।